नमस्कार। कोभिड-19 क्यानाडा विद्वत संवादको यो 5औं एपिसोडमा स्वागत छ। म शालिग्राम अर्याल। दर्शकवृन्द, कोरोना जीवाणुजन्य कोभिड-19 को प्रकोपले विश्व आक्रान्त बनिरहेको स्थितिमा संसारका धेरै देशहरू बन्दाबन्दीकै अवस्थामा गुज्रिरहेका छन्। यस महाव्याधिका कारण बन्द रहेका व्यापार व्यवसायहरू आंशिक रूपमा खुल्ने क्रम जारी रहे पनि म बसेको देश क्यानाडा र निकटको छिमेकी अमेरिकाका ठूला व्यापारिक केन्द्र र निजी तथा सरकारी कार्यालयहरू अधिकांश बन्द छन्। यस विषम परिस्थितिमा आज घरदेश नेपाल र संसारभर रहेका नेपाली जनमनहरूलाई गौरवान्वित तुल्याउने उपलब्धि हासिल भएको छ। नेपालको सुदूरपश्चिम क्षेत्रको महाकाली नदीको उद्गम स्थल लिम्पियाधुरा हुँदै लिपुलेख र कालापानी क्षेत्र समेट्ने जमिन नेपालको भूभाग भएको ऐतिहासिक तथ्य प्रमाण सहित हालै जारी गरिएको राजनीतिक नक्सालाई नेपालको निशान छापमा समावेश गर्न नेपालको संविधानमा संशोधनका लागि प्रस्तुत गरिएको एक प्रस्ताव संघीय संसदको प्रचुर बहुमतले पारित गरेको छ। आजको संवादमा हामी त्यसबारे छलफल गर्नेछौँ। यसैगरी आजको संवादको अर्को विषय छ एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन र त्यसमार्फत नेपालमा खर्च गर्न लागि करिब $500 मिलियन, करिब 50-55 अरब रुपियाँ। कतिपय आलोचकहरू एमसीसी को नेपाल प्रवेशको उद्देश्य देशमा आन्तरिक द्वन्द्व बढाउनु र क्षेत्रीय युद्ध गराउनु हो भन्ठान्छन् भने यसका समर्थकहरू नेपालको ऊर्जा विकास, ट्रान्समिसन, वितरण र निर्यात प्रयासमा कोसे ढुङ्गा साबित हुने र यसले ऊर्जा उत्पादन र वितरण प्रणालीमा ठूलो मद्दत पुर्याउने दाबी गर्छन्। वास्तवमा के हो एमसीसी? यसको प्रादुर्भाव कसरी भयो? संसारमा कहाँ कहाँ सञ्चालित छन् एमसीसी का परियोजनाहरू? एमसीसी को बारेमा व्यक्त गरिएका आशंका, इन्डो प्यासिफिक रणनीतिसित यसको साइनो, मिडियामा उठाइएका प्रश्नहरू, छरिएका भ्रम र यथार्थबारे लामो समयसम्म नेपालमा निष्ठाको पत्रकारिता गरेर प्रतिष्ठा कमाएका अमेरिकावासी नेपाली पत्रकारहरूका धारणा प्रस्तुत हुनेछ। र आजको तेस्रो तथा अन्तिम विषय हुनेछ फर्केर हेर्दा नेपाली मिडिया, जसमा मूलधारका नेपाली सञ्चार माध्यम, अनलाइन सञ्चार पोर्टलहरू, युट्युब र प्रदूषित नेपाली साइबर क्षेत्र तथा सोशल मिडिया छन्। यी विषयहरूमा छलफल गर्न मैले नेपालको पत्रकारिता क्षेत्रमा आफ्नो समयमा राजनैतिक आस्था र अभिष्टलाई मनभित्रै राखेर पेसाप्रतिको निष्ठामा प्रतिबद्ध हुँदै सो क्षेत्रमा प्रतिष्ठा आर्जनका लागि काम गरेका हाल अमेरिका निवासी केही नेपाली पत्रकारहरूलाई आमन्त्रण गरेको छु। उहाँहरू हुनुहुन्छ राजेश मिश्र। पैतृक थलो सिराहा जिल्ला भए पनि राजधानी काठमाडौँमा जन्मनु भएका राजेश मिश्रले नेपालमा पञ्चायत व्यवस्था हुँदा विशेष गरी साप्ताहिक पत्रिकाहरू विमर्श, देशान्तर, सुरुचि हुँदै पछिल्लो पटक द हिमालयन टाइम्समा चिफ रिपोर्टरको जिम्मेवारी सम्हाल्नु भएको थियो। आजको यस संवादमा सरिक पुस्ताका पत्रकारहरू मध्ये सबभन्दा सिनियर राजेश मिश्र हाल अमेरिकाको सदर्न क्यालिफोर्नियाको ओसन साइड सिटीमा बस्नुहुन्छ। त्यहीँबाट पल्स जर्नलको सम्पादन गर्नुभएका मिश्र पछिल्लो समय एकजना स्वतन्त्र कपी एडिटरको रूपमा कार्यरत हुनुहुन्छ। अर्का अतिथि हुनुहुन्छ विजय घिमिरे। नेपालमा लामो समयसम्म कान्तिपुर दैनिकमा आर्थिक संवाददाताको रूपमा काम गर्नु भएपछि अमेरिका जानुभएको हो। उहाँ अमेरिकाबाट कान्तिपुरकै लागि स्वतन्त्र पत्रकारको रूपमा काम गर्नुभएका घिमिरे हाल कोलोराडो राज्यमा बस्नुहुन्छ र नेपालको आर्थिक पत्रकारितासित जोडिने गर्नुहुन्छ। नेपाल सरकार र एमसीसी बीच भएको अनुदान सम्झौताको समाचार रिपोर्टिङ गर्नुभएका घिमिरे उक्त सम्झौताबारे एकजना जानकार हुनुहुन्छ। यसैगरी आजका अर्का अतिथि हुनुहुन्छ गिरीश पोखरेल। नेपालमा कान्तिपुर र श्री सगरमाथा दैनिकमा काम गर्नुभएका गिरीश पोखरेलको पुर्ख्यौली थलो धनकुटा कचेडे हो। विगत 22 वर्षभन्दा बढी समयदेखि अमेरिकाको राजधानी वासिङटन डीसीको आसपासमा बसोबास गर्दै आउनुभएका गिरीश नेपाली पोस्ट.com का सम्पादक हुनुहुन्छ। उहाँकै अगुवाईमा नेपाली पत्रकारहरूलाई पेशागत तालिम दिन र मानवीय सहयोग गर्न भनेर अमेरिका नेपाल पत्रकार महासङ्घको स्थापना गरिएको थियो। उहाँ सो संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ। आजको अर्का अतिथि हुनुहुन्छ शैलेश श्रेष्ठ। नेपालको भोजपुर जिल्ला निवासी शैलेश श्रेष्ठको पृष्ठभूमि कलाकारिता हो। उहाँ नेपालमा रङ्गमञ्च विधामा सरिक हुनुहुन्थ्यो। यसका अलावा उहाँ रेडियो नेपाल र गुड नाइट एफएमसित पनि आबद्ध हुनुहुन्थ्यो। हाल अमेरिकाको न्यू जर्सी राज्यमा बसोबास गर्नुहुने शैलेश विगत लामो समयदेखि न्युयोर्कबाट सम्प्रेषण.org मार्फत सूचना प्रवाह कार्यमा संलग्न हुनुहुन्छ। र आजका पाँचौं अतिथि हुनुहुन्छ नारायण श्रेष्ठ। गोर्खाको घ्यालचोक पुर्ख्यौली थलो रहेको नारायणको पत्रकारिता यात्रा रेडियो सगरमाथाबाट सुरु भएको हो।
बीबीसी मिडिया एक्सन अन्तर्गत बीबीसी साझा सवाल कार्यक्रमका प्रस्तोताका रूपमा ख्याति कमाउनुभएका नारायणजी विगत केही वर्षदेखि अमेरिकामा हुनुहुन्छ र यस संवादमा उहाँ बस्टन मासाचुसेट्सबाट जोडिनु भएको छ। तपाईहरू सबैलाई आजको यस एपिसोडमा स्वागत छ। आजको संवादमा मैले सबैका लागि साझा प्रश्नहरू तयार गरेको छु र यसमा तपाईहरूलाई निर्धक्क रूपमा आफ्नो ज्ञान विवेकले भ्याएसम्मको सत्य तथ्य बोलिदिनु हुन अनुरोध गर्दछु। आजको सबभन्दा पहिलो प्रश्न गिरीश पोखरेललाई सोध्न चाहन्छु। नेपालको संसद प्रतिनिधि सभा 275 स्थान मध्ये 258 जनाले लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूभाग समेटिएको हालै जारी गरिएको राजनीतिक नक्सालाई अनुमोदन गरेको आजको दिन घरदेश नेपाल र संसारभरका नेपालीहरूका जनमनको लागि एउटा गौरवको विषय हो। यो ऐतिहासिक दिन पनि हो। त्यसो हुँदा अब त्यो भूभाग कसको हो, नेपालको हो कि होइन, नेपालको हो भन्ने प्रमाण के छ, नेपालले कसको उक्साहटमा उक्त जमिनमाथि दाबी गरिरहेको छ भन्ने प्रश्न रहेन। उक्त भूमिमाथि स्वामित्व नेपालको थियो र हुनुपर्छ भन्ने पक्षमा संसदमा एक मत प्रकट भयो। नक्सालाई संसदले अनुमोदन पनि गरिसक्यो। उक्त जमिन पुरानै राष्ट्रवादको डङ्का पिट्दै नारा जुलुस गरेर त्यसलाई फिर्ता गर्न भारतसित माग गरिरहने कि तिमीले चर्चेको त्यो जमिन खाली गर भन्ने, अब त्यसको हकभोग हामी गर्छौँ भन्ने, अनि त्यो कसरी भन्ने, कहाँ भन्ने, नमाने के गर्ने, के छ त्यसको राजनीतिक र दुई पक्षीय कूटनीतिक समाधानका उपायहरू। सर्वसाधारण नेपालीले बुझ्ने लवजमा भन्दा बाख्रा समातेर बसेको बाघलाई उसको आहारा छोड्न बाध्य पार्दै वनको राजा बनिरहेको भारतलाई सुरक्षित मार्ग उपलब्ध गराउने कसरी? शालिग्रामजी धन्यवाद र साथीहरू सबैलाई स्वागत छ। सँगै भेट भयो, कुरा गर्न पाइयो। यहाँ हाम्रो शालिग्रामजीले जुन प्रश्न गर्नुभयो अहिले लिम्पियाधुराको बारेमा, मलाई के लाग्छ भने लिम्पियाधुरा हामीले देशले नक्सा पास गर्यो, देशमा संसदले पनि पास गरेर आयो, तर अब आफूले मात्रै गरेर नहुने कुरो देखिन्छ। जस्तो इन्डियाले भनिसक्यो, अहिले नै इन्डियाले भनिसक्यो यो हामी मान्न तयार छैनौँ, हामीले लेख्न चाहिँ थाहा चाहिँ पायौँ तिमीहरूले के गर्यौ, तर यो कुनै इस्युको विषय होइन भनेर उसले चाहिँ ठाडै भनिदिइसक्यो। आजै चाहिँ विदेश मन्त्रालयबाट एउटा विज्ञप्ति जारी गरेर उनीहरूले चाहिँ यसलाई आफ्नो पक्षमा यो चाहिँ उनीहरूको रणनीति अनुरूपै सानो देशलाई चाहिँ जहिले पनि मिच्ने जुन चाहिँ पहिलेदेखि गर्दै आएको थियो। हामीले त नक्सा तयार गरौँ, तर अब हामीले दिने नेपालले गर्ने के त? अब यसलाई लिएर बाहिर अन्तर्राष्ट्रिय रूपमा जाने कि वार्ताबाटै लिनलाई चाहिँ मलाई एकदमै गाह्रो जस्तो देखिन्छ। वार्ताबाट लिन सकिन्छ जस्तो मलाई लागेन, किनभने इन्डियाले जति पनि योभन्दा अगाडि पनि 1800 किलोमिटर हाम्रो चाहिँ सीमा वारपार पर्ने रहेछ होइन, इन्डिया नेपालको चाहिँ क्षेत्र। त्यति मध्ये कयौं जङ्गे पिलरहरू चाहिँ रातारात सार्या छ उसले। अघिल्लो दिन ज्योति राख्या, जस्तो झापा मोरङतिर अघिल्लो दिन यता नेपालले ज्योति राख्या जग्गाहरू अर्को दिन चाहिँ इन्डियातिर पुगिरहेछ। यो अवस्थामा इन्डियाले त्यो लिम्पियाधुरा र त्यो क्षेत्रलाई, त्यति ठुलो क्षेत्रलाई त्यति सजिलै उनीहरूले हामीले गर्यौँ भन्दैमा, हामीले नक्सा पास गर्यौँ भन्दैमा त्यति सजिलै दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र यसलाई उठाउनको लागि अझै सङ्घर्ष जारी नै राख्न पर्छ जस्तो मलाई लाग्छ र यो लङ टर्मै जान्छ कि भन्ने पनि मेरो चाहिँ विचार छ। यो त्यति सजिलोसँग इन्डियाले ल तेरो भएछ अब लग भनेर चाहिँ दिनेवाला छैन। गिरीशजी धन्यवाद। म न्यू जर्सीमा जाउँ। शैलेशजी प्रश्न त्यही हो, तपाईँको यसमा के छ भनाइ? सबभन्दा पहिले त आमन्त्रण गरेर अग्रज कर्मीहरूसँगै त्यही सँगसँगै मलाई पनि पत्रकार भनेर जोडिन पाउँदा यो आफैमा एउटा च्यालेन्ज हो। म एकदम नयाँ गेरु वस्त्र पहिरिएको पछिल्लो चरणको नयाँ सिकारु सञ्चारकर्मीसम्म मात्रै भनेर आफूलाई दाबी गर्दछु। राजेश मिश्र जसका लेख रचनाहरू पढ्दै हुर्केको पुस्ता हो, अमेरिका आएर साथी भनेर निचेर तिमीसम्म भनिन्छ, अब आज भनिँदैन। हाम्रो चाहिँ सञ्चारको सम्मान गर्दै तपाईँकै सम्बोधन हुन्छ सबै अग्रज मित्रहरूलाई। नारायणजीले जस्तै कार्यक्रम चलाउनु पाए कस्तो हुन्थ्यो भन्दा भन्दै देश छोडेर म यता पनि परदेशतिर आएको हो। गिरीशजीको भूमिका आफैमा शब्दले वर्णन गर्न नसक्ने छ। गिरीशजी, लेखनाथ भण्डारीजीहरूले लेख्नुहोस् नभनेको भए आज मलाई लेखन नशा हुने थिएन। नेपाली पोस्टको त्यो एउटा अचम्मको रहरलाग्दो विगत र इतिहास छ। विजयजीका बारेमा अर्थविदमा लेखिरहनु भएको पत्रकार मित्रको बारेमा मैले भरि भन्नै परेन।
तपाईँहरूसँग जोडिएर दुई शब्द बोल्न पाउनु मेरो निम्ति सबभन्दा अहोभाग्य र चुनौतीको कुरा हो। अब भारतसँगको पुरातानिक सम्बन्धको ढाँचा र ढर्राबाट मात्रै भारतलाई हेर्नुपर्छ भन्ने लाग्दैन। मैले ब्याकड्रप हालेको छु मुलुकको सम्मान गर्दै, र भर्खर आज पास भयो। मैले त जब यो नक्सा सार्वजनिक भयो त्यसपछि ब्याकड्रपमा चाहिँ यो नेपालको भूमि र यो नयाँ नक्सा, राजनैतिक नक्सा हाल्न सुरु गरिसकेको हुँ। र हाम्रो जमिन हो, भारतको निचा प्रवृत्ति, त्यो प्रवृत्तिका कारणले हामी जहिले पनि पीडित र प्रताडित हौँ। त्यसो भनेर मलाई के लाग्छ भने हामीले आफ्नो थैली बलियो चाहिँ नबाँधेको हो, अनि थैली खोलेर अरूलाई चोर्यो है भनिएको चाहिँ हो। त्यसकारण विगतलाई ब्लेम नगर्ने भन्दा पनि हाम्रो राजनैतिक नेतृत्वमा त्यो साहस, गट्स र औडासिटी नभएको कारणले, समकक्षीसँग आँखा जुदाएर तर्क र बहस गर्ने ताकत नभएको कारणले हामी मिचिएको हेपिएको हौँ। अब त्यो पुरातानिक ढाँचा र ढर्राको त्यो मिचाइ भारतले नेपाललाई मात्रै होइन, भारतीयले नेपालीहरूलाई हेर्ने दृष्टिकोण पनि आम रूपमा त्यस्तै छ। त्यसकारण म पछिल्लो घटनाक्रम र पछिल्लो विग्रहको एक्लो दोषी चाहिँ चरम अवसरवाद र विशेष गरी हिन्दू राष्ट्रवादको पक्ष पोषण गरेर सत्ता सम्हालेको नरेन्द्र मोदी फटा हो भनेर भन्छु। शब्द राम्रो त सुनिँदैन यस्तो बहसमा यस्ता शब्द प्रयोग गर्दा। भारत चाहिँ 10 गुणा खराब हो भने नरेन्द्र मोदीको शासन 100 गुणा खराब हो भनेर म भन्न चाहन्छु। र यो कसरी ल्याउँछ के भन्ने कुरा, अब नक्सा त पास गर्यो, जमिन चाहिँ कहिले ल्याउँछौ, यो हाम्रो नकारात्मक प्रवृत्तिको लेख्ने, पढ्ने, बोल्ने चरण त सामाजिक सञ्जालमा भइहाल्छ, यसको बहस पछि गर्छौँ। तर हाम्रो राष्ट्र, हाम्रो सरकार यही बहानामा 10तिर मुख फर्केको चाहिँ राजनैतिक शक्तिहरू एकट्ठा भएको छ। हिजो आज चाहिँ नेपालको सदनमा बोलेका नेताहरूको बोली हेर्नुहोस् त, बोली फेर्यो भनेर म भन्दिनँ, रियालिटीको रियलाइजेसन हो सबै कुरा। म जहिले पनि डाइनामिजममा विश्वास गर्ने मान्छे हुँ। यो चरणमा सबै एक ठाउँमा आएको छ। यसरी ऐक्यबद्ध भएर नेपाल अगाडि जाँदाखेरि र हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो नेसनल इन्ट्रेस्टलाई चाहिँ शिरमा राखेर अगाडि जाँदाखेरि हाम्रो आफ्नो भूमि हो, यहाँ अप्ठ्यारो मान्नुपर्ने कुरै छैन। हाम्रो भूमि हामी लिन सक्छौँ, पाउँछौँ। अब त्यसरी द्विपक्षीय वार्ताद्वारा भएन भने अन्तर्राष्ट्रियकरण गर्नुको निम्ति पनि हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। म तपाईँपछि कोलोराडोतिर गएँ विजय घिमिरे समक्ष। विजयजी, प्रश्न तपाईँले सुनिसक्नु भएको छ, यो विषयमा तपाईँको के छ विचार? धन्यवाद शालिग्रामजी अनि सबै साथीहरूलाई नमस्कार। यसमा चाहिँ म चाहिँ त्यति जटिल चाहिँ देख्दिनँ। यो जमिन ल्याउने कुरा वार्तामा भारत आउँछ कि आउँदैन, आज तत्काल भारतले चाहिँ हामी मान्दैनौँ भनेर प्रतिक्रिया दिए पनि यो विषय चाहिँ विभिन्न नेपाल भारतको सम्बन्धसँग विभिन्न आयामहरू छन्। हाम्रा नेपाल इन्डियाका सम्बन्धका आयामहरू त्यसमा आर्थिक छ, सांस्कृतिक छ, विभिन्न छन्। त्यसकारण चाहिँ म त्यति जटिल विषय चाहिँ यसलाई चाहिँ मान्दिनँ। किनभने चाहिँ यसमा केही उपायहरू छन्। जस्तो आज यो संसदमा जुन संविधान संशोधनका लागि जुन भोटिङ भइरहेको थियो, त्यहाँ सांसदज्यूहरूले जुन बोलिरहनु भएको थियो नेपालमा, त्यहाँ आजको नायक चाहिँ राजेन्द्र महतो नै हुन् है। राजेन्द्र महतोको तपाईँहरूले 19 मिनट कति मिनटको एउटा युट्युबमा आएको भाषण छ, त्यो सुन्नुभयो भने चाहिँ राजेन्द्र महतोले जे बोलेका छन् आज त्यो साँच्चै नै नेपालीहरूलाई हामीले जति नै एउटा नेपाली राष्ट्रियताको बारेमा उनले एउटा मूलभूत केही चाहिँ हरू दिएका छन्, एउटा सङ्केतहरू दिएका छन् र त्यो एकदम स्वीकार्योग्य पनि छ है सबैको लागि चाहिँ। र सोल्युसन पनि राजेन्द्र महतोले नै दिएका छन्, उनले नै भनेका छन्। त्यहाँ उनले महाकाली सन्धिको कुरा गरेका छन्। ल हेर्नुहोस् अब कहाँ हुन्छ भने चाहिँ हामीले नक्सामा राख्यौँ। अब महाकाली सन्धि भनेको चाहिँ बहुउद्देश्यीय सन्धि थियो। त्यो बेला नै हामीले चाहिँ यो हाम्रो नाका कहाँ हो, हाम्रो कालापानी, लिपिया धारा सबै हाम्रो त्यो सीमा कहाँ पर्छ भनेर त्यो सन्धि हुँदा नै छुट्याउनु पर्थ्यो। त्यो सन्धि हुँदा नै हामीले चाहिँ एउटा परिभाषा, एउटा स्पष्ट रेखाङ्कन गर्नु पर्थ्यो। त्यहाँ हामी चुकेका थियौँ। आज राजेन्द्र महतोले त्यो कुरा उठाए र अब हामी अझै वार्ता गर्नुपर्ने छ। किनभने महाकाली सन्धि हामीले गऱ्यौँ, त्यो त बहुउद्देश्यीय योजना हो। त्यसमा विद्युतका कुराहरू जोडिएका छन्, त्यसमा चाहिँ सिँचाइका कुरा जोडिएका छन्, हाम्रा दुई देशका सम्बन्धका कुराहरू, अरू सीमाका कुराहरू जोडिएका छन्। ल त्यही महाकाली सन्धिमै टेकेर अब वार्ता गर्दा हुन्छ नि। ल ठिक छ, त्यहाँबाट अब ठुलो हाइड्रो पावर जलविद्युत योजना बनाउने हो भने फेरि सीमाङ्कन गरी भयो। त्यसमा त हामीले फेरि यसमा रडाको मचाउनै परेन, किनभने नेपालले आफ्नो नक्सामा राखेछ। त्यही अनुसारलाई यसरी सीमाङ्कन गरौँ, त्यहाँ एउटा बहुउद्देश्यीय योजना बनाऊ, दुई देशलाई फाइदा लिउँ, आर्थिक फाइदाको रूपमा हामी लिन सक्छौँ। अर्को कुरा चाहिँ के हो भने हामी इन्डिया र नेपाल बिचमा अहिले जुन एउटा चाहिँ सम्बन्ध चिसो छ, तर यो दुवै देशले यो सम्बन्धलाई, यो चिसोपनालाई सधैँ हामीले लिएर अगाडि बढ्न सक्दैनौँ। किनभने हाम्रो जुन किसिमको चाहिँ भौगोलिक सीमा छ, हामी छिमेकी चेन्ज गर्न सक्दैनौँ, भारतले पनि हामीलाई छिमेकी चेन्ज गर्न सक्दैन। र हाम्रो जुन एउटा जनस्तरमा सम्बन्ध छ त्यो पनि हामी परिवर्तन गर्न सक्दैनौँ।
र अर्को कुरा चाहिँ के हो भने भारतको लागि नेपाल पनि ठुलो बजार हो। त्यो बजार पनि भारतले गुमाउन चाहँदैन। नेपालको लागि अलिक सानो बजार, नेपाल त्यति ठुलो भारतको बजार लिन सकेका छैन। नेपालले चाहिँ आफ्नो सामानहरू भारतमा बिक्री गर्न सकेका छैन। तर भारतको लागि चाहिँ नेपाल चाहिँ एउटा ठुलो बजार पनि हो। अब हाम्रो सम्बन्ध बिग्रिँदै गयो, हाम्रा समस्याहरू चाहिँ बढ्दै गए भने के हुन्छ, भारतले एउटा हाम्रो बजार पनि गुमाउँछ। त्यो पनि भारतको लागि चाहिँ फाइदाजनक हुँदैन, किनभने यो नरेन्द्र मोदी चाहिँ सरकार आर्थिक मामिलामा पनि त्यत्तिकै सचेत छ। त्यसकारण दुईटा कुराहरू यसमा छन्। अब महाकाली सन्धि जुन बेला हामीले चाहिँ त्यो बहुउद्देशीय महाकाली सन्धि हो, त्यो कार्यान्वयन गर्दा हामीले अब यही हाम्रो नक्सा लिएर जानु पर्यो र त्यही अनुसार रेखाङ्कन गर्नु पर्यो। त्यसबाट हुने आर्थिक फाइदाहरू जुन महाकाली सन्धिको उपयोग, महाकाली नदीको उपयोगबाट लिन सकिने सिँचाइका, आर्थिकका, जल उपयोगका सम्बन्धहरू जुन फाइदाहरू छन् त्यो लिनु पर्दा चाहिँ हामीले त्यहाँ चाहिँ हामीले हाम्रो नक्सालाई राखेर त्यही अनुसार हामीले गर्न सक्छौँ। होइन भने भारतलाई पनि फाइदा छैन, किनभने भारतमा नि ऊर्जा सङ्कट छ, भारतमा पनि पानी चाहिएको छ, सिँचाइको लागि चाहिएको छ, खानेपानीको लागि चाहिएको छ। त्यसकारण चाहिँ इन्डिया हामीसित वार्ता गर्नै आउँदैन, अब हामीले लड्नै जानुपर्छ भन्ने होइन। अब चाहिँ एउटा चाहिँ के हो भने हामीलाई पनि एउटा चाहिँ आफ्ना प्रमाणहरू राख्ने, नेपाललाई चाहिँ ल हाम्रो चाहिँ यो आफ्नो भूमि दाबी गर्ने एउटा बाटो खुलेको छ। यो कुरा चाहिँ अब एउटा अभूतपूर्व राष्ट्रियताको कुरा पनि नेपालभित्र भएको छ। मधेसीहरूलाई हेर्ने बेलामा हामीले मधेसी भन्ने बित्तिकै यो भारतीय पक्षधर हो भनेर जुन हाम्रो कतिले शङ्का गर्नुहुन्छ, त्यसलाई पनि अहिले आज राजेन्द्र महतोले त्यो होइन, हामी सीमामा बसेका छौँ र हामी सीमाको रक्षामा हामी लागि परेका छौँ भनेर जुन स्टेटमेन्ट दिएका छन्, त्यसकारण चाहिँ त्यो एकदम स्वागतयोग्य छ। त्यसकारण आजको समस्याको समाधान भनेको चाहिँ यदि हामीले राजेन्द्र महतोको संसदमा सार्वभौम संसदमा दिनुभएको जुन भाषण छ त्यसमा टेकेर हामीले समाधान खोज्यौँ भने नेपाल र इन्डिया दुईटैले समाधान निकाल्न सक्छन्। त्यसकारण म अलिकति यसमा चाहिँ पोजिटिभै छु। थप क्वेसन अहिले पछि उसमा आउला। म तपाईँ पछि नारायण श्रेष्ठ कहाँ जान्छु, बस्टनमा। नारायणजी, प्रश्न तपाईँले सुनिसक्नु भएको छ, अब यसमा तपाईँको टेक के छ? अब हामीले कसरी सुरु गर्ने त्यो जमिन नेपाल नियन्त्रणमा ल्याउन? शालिग्रामजी धेरै धन्यवाद। समय र परिस्थितिले यो मुद्दा चाहिँ ताजा र अत्यन्तै सुहाउँदो बेलामा पर्न गयो। नेपालको संसदले अत्यधिक बहुमतका साथ जुन नयाँ नक्सा पास गरेको सेरोफेरोमा हामी यो गफ गरिरहेछौँ यो विषयमा। सायद एउटा देशको पनि इतिहासमा कहिलेकाहीँ सानातिना कमजोरी हुन्छन् होला। एउटा कमजोरी विजयजीले भन्नुभयो, महाकाली सन्धि हुँदा ताका नै नेपालले त्यो मुद्दा दरिलोसँग उठाउन सक्नु पर्थ्यो, त्यतिखेर उठाएन। त्योभन्दा अगाडि पनि सायद केही कमजोरी भयो होला र नेपालको आफ्नो रहिआएको भूमि सम्भवतः छिमेकी देशलाई प्रयोग गर्न नेपालले दिएको जस्तो बुझिन्छ केही ऐतिहासिक तथ्य प्रमाणहरू हेर्दाखेरि, जहाँ चाहिँ त्योभन्दा अगाडि नेपालको आफ्नै दाबी थियो, नेपाली नागरिक थियो, त्यहाँ सबै कुरा नेपालीहरू नै थिए। अब अहिले नेपालले त्यो भूमि आफ्नो नक्सामा राखेर औपचारिक हिसाबले संसदबाट जुन पास गरेर अगाडि बढेको छ, यो नेपालको दाबी हो, यो भूमि मेरो हो भनेर। हरेक विवादित विषयमा दुईटा पक्ष हुन्छ। अब एउटा पक्ष, यो विवादित विषयमा एउटा पक्ष नेपाल हो, नेपालले आफ्नो दाबी प्रस्तुत गरेको छ, अर्थात् नेपालले दाबी प्रस्तुत गर्दैमा त्यो नेपालकै भइहाल्छ आजै भन्ने होइन। भारत पनि आफ्नै दाबी छ, भारतले भनिरहेछ होइन यो त हाम्रै हो, उसको पनि भनाइ छ। मलाई के लाग्छ भने यो अब अलिकति लामो यात्रा पनि हुन सक्छ। नेपालले दाबी गर्ने बित्तिकै नेपालले पाइहाल्छ, भोगचलन गर्न सकिहाल्छ त्यो ठाउँ भन्ने नहुन पनि सक्छ, केही समय लाग्ला। तर त्यो समय लागुन्जेलसम्म नथाकिकन राजनैतिक हिसाबले र अरू पनि गतिविधिका हिसाबले नकामिकन नलकपकाइकन नेपालको सरकार र सम्बन्धित निकाय अगाडि बढ्नुपर्छ। अब अगाडि बढ्दाका चरणहरू के त भन्दा, स्वाभाविक रूपमा दुई देश बीचको कूटनैतिक वार्ता सबैभन्दा पहिला र महत्त्वपूर्ण पाटो हो यो विषयलाई समाधान गर्ने। वार्ताबाटै समाधान गरिनुपर्छ भन्ने कुरा नेपालमा त त्यत्तिकै अगाडि बढिरहेछ। भारतको पनि जस्तो नेपालको लागि पूर्व राजदूत रञ्जित रे लगायतका केही मान्छेहरूले होइन यो मुद्दा चाहिँ भारतले तत्काल नेपालसँग वार्ता गर्नुपर्छ, किनभने यस्तो विवादित विषय बनाएर यति नजिकको सम्बन्ध, सामाजिक, सांस्कृतिक, राजनीतिक वा के खालको सम्बन्ध भएको दुईटा छिमेकी जसको त्यति लामो बोर्डर खुल्ला छ, त्यस्तो देश, त्यस्तो सम्बन्ध भएको देश चाहिँ यसरी विवादित विषय लिएर अगाडि बढ्न हुँदैन भनिरहेछन्। यसको अर्थ के हो भने त्यहाँ पनि होइन, नेपालसँगको त्यो मुद्दा, नेपालले आफ्नो दाबी प्रस्तुत गरेको छ, मुद्दालाई छलफल गरेर सल्टाउनुपर्छ भन्ने आवाज त्यहाँ पनि छ भनेर बुझ्न सकिन्छ। अब त्यो भएन भने के गर्ने त भन्दा, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेर्दाखेरि त्यसपछिका अरू चरणहरू वा अरू ठाउँसम्म जाने, अन्तर्राष्ट्रिय
निकायहरूमा नेपालको दाबी अनुसारको ल यो भाषा है भनेर इन्फर्म गर्ने युएनका एजेन्सीहरू होलान् वा त्यस्तै अरू खालको एजेन्सीहरू होलान् जहाँ चाहिँ नेपालले खबर गर्ने त्यो त एउटा पाटो छँदैछ। त्यो चरणसम्म पुग्नुभन्दा पहिला नै सायद नेपाल र इन्डिया बीचको द्विपक्षीय छलफलबाट यो समस्यालाई समाधान गर्ने, समस्या भन्दा नि नेपालले प्रस्तुत गरेको दाबीलाई सल्टाउनु पर्यो। अब नेपालले दाबी प्रस्तुत गर्दैमा नेपालसँग प्रमाण छ त अर्को कुरा त्यो हो। मलाई लाग्छ नेपालसँग यथेष्ट प्रमाण छ, किनभने 1960s को दशकभन्दा अगाडि त्यहाँ नेपाली जनगणना गर्न गएको, नेपाललाई कर तिरेको, सबै नेपाली भएको सबै प्रमाणहरू छ। इतिहासका सुरुमा मैले भने केही घटनाक्रमहरूले नेपालले सायद आफ्नो दाबी अलिकति कमजोर बनायो वा भारतीय पक्षलाई त्यहाँ केही समय भोगचलन गर्न दिनलाई नसुने जस्तो गरेर वा केही गरी त्यो नेपालले गुमाएको जस्तो देखिन्छ। नेपालको जति पनि नि स्ट्रङ दाबी छ, प्रमाणहरू पनि छन्, किनभने त्यहाँ त्यो ठाउँमा पुगेर जनगणना गरेर फर्किएर आएका भैरव रिसाल लगायतका मानिसहरू अहिले पनि हुनुहुन्छ। उहाँहरूले सजिलै भन्न सक्नुहुन्छ, तथ्य प्रमाणहरू पनि त्यत्तिकै छँदैछ र मैले सुने अनुसार नेपाल सरकार पनि तथ्य प्रमाण सङ्कलनका लागि त्यत्तिकै लागि परिरहेको छ। यसमा अर्को एउटा पाटो चाहिँ अब चरणबद्ध रूपमा जाँदाखेरि द्विपक्षीय वार्तामा कहिलेकाहीँ तेस्रो पक्ष पनि राख्ने कि भन्ने पनि विषय आउँछ। मलाई जहाँसम्म लाग्छ भारतको सीमा विवाद भएको अरू ठाउँहरू लगभग सबै देशसँग भारतको सीमा विवाद छ, त्यो विवाद भएको विषयमा भारतले तेस्रो पक्ष राखेको त्यति देखिँदैन। सायद भारतलाई त्यो रुचि छैन त्यस्तो तेस्रो पक्ष राख्ने मामलामा। अर्को पाटो भारतमा लाखौं नेपाली काम गर्न जान्छन्, गएका छन् वा नेपाली मूलका भारतीयहरू पनि छन् र भारतसँग नेपालको सम्बन्ध बिग्रियो भने विजयजीले भनेकैमा थप चाहिँ जुन सामाजिक सांस्कृतिक सबै खालको आर्थिक सम्बन्ध छँदैछ त्यहाँ रहेका नेपालीहरूलाई अप्ठ्यारो पर्ने पनि हुनसक्छ। त्यो पाटो पनि हेरिनु पर्ला र भारतले तेस्रो पक्षलाई राख्न नचाहेको जस्तो उसको जुन साइकोलोजी छ त्यसलाई पनि बुझेर नेपाल अगाडि बढ्न पर्छ। यो नेपालले जुन दाबी प्रस्तुत गरेको छ त्यो अत्यन्तै सराहनीय छ, तर यो छोटो बाटो चाहिँ होइन, बाटो अलिकति लामै छ है भन्ने मलाई लाग्छ। तपाईँलाई एउटा क्रस क्वेसन गरिहाल्छु। जस्तो यो विषयमा देशभित्र एक मत बनाउन जति समय लाग्यो, जति प्रयास गर्नु पर्यो, अब त्यो ठुलो भारत, भीमकाय भारतलाई उसले नियन्त्रणमा लिइराखेको जुन जमिनको एउटा टुक्रा छ नेपालको, त्यसलाई छाड्न मनाउनलाई त्यत्तिकै मेहनतको जरुरी छ अथवा त्यस्तै खालको परिस्थिति नआइकन उसले छोड्दैन भन्ने हो? हो, किनभने त्यतिकै त छोड्दैन उसले। आफ्नो अब त्यहाँ भारतीय सेना नै छ, उसले सडक बनाइरहेछ होइन। तथ्य प्रमाणहरू जे छ त्यो प्रमाणले त त्यो त नेपालकै हो। नेपालले कुनै बेला दाबी आफ्नो प्रभुत्व कायम कन्टिन्यू गर्न सकेन, कुरो त्यति नै हो। त्यो पनि त्यसका केही ऐतिहासिक कारणहरू छन् त्यहाँनिर होइन। भनेपछि त्यो नेपालकै भूमि, नेपालले दाबी गरेको छ, त्यो नेपालले पाउनुपर्छ, पाउँछ, तर छिट्टै नहोला कि भन्ने मलाई पनि लाग्छ। छिट्टै नहोला कि, र सम्भवतः त्यहाँ ट्रेड अफ पनि हुनसक्छ, किनभने त्यसका थुप्रै मोडालिटीहरू हुन सक्छन्। वान अफ द मोडालिटी के पनि हुनसक्छ भने भारतलाई त्यो सैनिक वा सैन्य स्ट्राटेजीको हिसाबले महत्त्वपूर्ण लाग्छ र त्यो ठाउँ उसले चाहिँ उपयोग गर्न चाहिरहन्छ भने नेपालले दाबी प्रस्तुत गरेर नेपालले लिइसकेपछि पनि केही समयको लागि भारतलाई लिजमा दिन सक्छ। सम्भवतः नेपाललाई फ्री ट्रान्सपोर्टेसन, समुद्रसम्म भनेको कुनै बन्दरगाहसम्मको फ्री ट्रान्सपोर्टेसनको ट्रेड अफ नेपालले गर्न सक्छ। सायद राधिकापुरको होला वा कलकत्तासम्म फ्री एउटा हाइवे जहाँ चाहिँ भारतले नेपाललाई त्यति नगरोस् होइन, ताकि नेपालको पनि समुद्री मार्गसम्मको एक्सेस होस्, किनभने त्यो नेपाललाई चाहिएको छ नि त। नेपाल प्रस्पेरस हुने हो भने त एउटा बाटो त चाहियो होइन। हो, त्यो ट्रेड अफ गर्न नेपालले सक्ला, त्यो नेपालको कूटनीतिक क्षमताको कुरा हो। र अर्को यसैमा नेपालको लागि च्यालेन्ज पनि, अबको च्यालेन्ज के छ भने नेपालले दाबी गरेको भूमि नेपालको हो भनेर दाबी गरेको चिज चाहिँ कूटनीतिक हिसाबले भारतलाई कम्युनिकेट गर्ने त छँदैछ, संसारको सबै अरू कूटनीतिक निकाय र नियोगमा पनि त पुर्याउनु पर्यो नि। यो चाहिँ विवादित ठाउँ हो, यो नेपालको हो, यहाँ हामीले यसरी गरिरहेछौँ, हामीसँग यो प्रमाण छ भनेर त्यो चाहिँ नेपाल सरकारले अब एकदमै गतिका साथ त्यो काम पनि गर्नुपर्छ। भनेको वार्तामा ट्रेड अफ गर्ने र अर्को कूटनीतिक चलाखीले संसारलाई नोटिफाई गर्ने वा सम्बन्धित निकायहरूलाई इन्फर्म गर्ने काम पनि नेपालको लागि च्यालेन्जिङ त होइन, तर त्यो गर्नुपर्छ, सकेसम्म छिटो गर्नुपर्छ। थ्याङ्क यू। म तपाईँपछि अब म हाम्रो सदर्न क्यालिफोर्नियामा राजेश मिश्र कहाँ गएँ। राजेश दाई, तपाईँ त धेरै नेपाल भारतको सम्बन्धको बारेमा जानकार पनि हुनुहुन्छ, प्रधानमन्त्रीको औपचारिक भारत भ्रमणको टोलीमै पनि संलग्न पत्रकार पनि हुनुहुन्छ।
अब यो पछिल्लो स्थिति के भइरहेछ तपाईलाई सबै जानकारी छ। व्हाट इज योर टेक इन इट? थ्याङ्क यू शालिग्राम भाइ। यो निश्चित रूपमा नेपालको लागि एउटा ऐतिहासिक दिन हो। कमसे कम धेरै समयपछि सम्पूर्ण राजनीतिक दलहरू चाहिँ नेपाली भूभाग चाहिँ फिर्ता ल्याउनुपर्छ भन्ने कुरामा एकमत भए। सर्वसम्मतिले संसदबाट संविधान संशोधन प्रस्ताव पारित पनि भयो। तर नेपालको शासन व्यवस्था र इन्डियाको सँगको रिलेसनको डाइनामिक्स बुझ्ने हो भनेदेखि हामी एकचोटि इतिहासतिर फर्किनुपर्छ जस्तो लाग्छ मलाई। 7 सालको क्रान्तिभन्दा केही अगाडि इन्डिया स्वतन्त्र भयो ब्रिटिसहरूको दासताबाट। त्यसपछि नेपालमा जब क्रान्ति सुरु भयो, मुक्ति सेना अर्थात् नेपाली काङ्ग्रेसको अगुवाईमा जसले क्रान्ति गर्दै थियो उनीहरूको अभिप्राय थियो राजा त्रिभुवनलाई पाल्पा लिएर जाने। तर इन्डियनहरूले त्यही बेला चलखेल गरेर के गरे भने पाल्पाको सट्टा राजालाई दिल्ली लिएर गए नेपालमा। त्यसपछि इन्डियाको डाइरेक्ट चलखेल सुरु भयो। र म त के पनि भन्छु भनेदेखि तपाईलाई याद होला जवाहरलाल नेहरूले इन्डियाको सेक्युरिटी कन्सर्न चाहिँ हिमालयसम्म जोडिएको छ भन्दाखेरि नेपालको इन्टिग्रिटी अथवा चाहिँ एउटा सोभरेन जुन एउटा इन्टिटी छ त्यसलाई नै अस्वीकार गरेको थियो। त्यो संसदमा बोलेको अन द रेकर्ड कुरा छ। त्यो हाम्रो सेक्युरिटी कन्सर्न हिमालय हो, नेपालको उसले त उल्लेख पनि गरेको छैन। तर जवाहरलाल नेहरूको सट्टामा यदि वल्लभभाई पटेल जस्तो मान्छे प्रधानमन्त्री भएको भएदेखि नेपालको अस्तित्व सायद आज हुन्थ्यो हुँदैन थियो, मलाई त्यसमा पनि शङ्का लाग्छ। तर बिबी कोइराला लगायतका चाहिँ त्यो बेला नेपाली काङ्ग्रेसका नेताहरूले भारतीय स्वतन्त्रता सङ्ग्राममा गरेको योगदान र जवाहरलाल नेहरू टाइपका मान्छेहरूसँग चाहिँ उहाँको जुन एउटा व्यक्तिगत सम्बन्ध सम्पर्कको चाहिँ एउटा आधार थियो, त्यसले गर्दाखेरि नेपालको अस्तित्व त्यो बेला बचेको। अनि इन्डियाले त्यो बेला खप्लाका खान सक्थ्यो वल्लभभाई पटेल जस्ता मान्छे भएको भएदेखि। नम्बर 1। नम्बर 2, नक्सामा हामीले लिपुलेक कालापानी लिम्पियाधुरालाई चाहिँ त्यो युनिकर्नको चाहिँ सिङ जस्तो गरेर चाहिँ पश्चिममा एउटा कुरामा चाहिँ ल्यायौँ हामीले। तर म पञ्चायत कालमा ग्रेड स्कुल पढेको मान्छे, हामीलाई चाहिँ नेपालको चाहिँ नक्सा बनाऊ भन्ने चाहिँ होमवर्क आउँथ्यो। हामीले बनाउँदाखेरि त्यो चुच्चो हामीले कहिले पनि बनाएन। 62 को कुरा हो, महेन्द्रलाई चिठी आयो भनेर भनियो नेहरूको। त्यसपछि ल छोडिदिउँ त, पञ्चायत टिकाउनु छ, इन्डियाको समर्थन चाहिन्छ हामीलाई भन्ने किसिमले त्यो दियो दाइजोमा भन्ने कुरा आयो। अब आउँ एकैचोटि महाकाली सन्धिको कुरा गर्दाखेरि त्यो बेला अहिले जो प्रधानमन्त्री हुनुहुन्थ्यो प्रतिपक्ष हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ बढी हतार थियो सत्तामा जो नेपालमा थियो उसलाई भन्दा बढी ओलीलाई त त्यो बेला चाहिँ डलर ओली भनिन्थ्यो। किनभनेदेखि महाकाली सन्धि भएपछि नेपालमा डलर बर्सिन्छ भनेर। महाकाली सन्धिको बेलामा सीमाको छिनोफानो गर्ने चाहिँ एउटा राम्रो अवसर थियो। तर अन्य स्वार्थको आधारमा कुराकानी गर्दा गर्दै हामीले त्यो अवसर गुमायौँ। हाम्रो चाहिँ हात तल पर्यो। त्यसपछि इन्डियाको लागि लिपुलेक कालापानी लिम्पियाधुरा किन पनि महत्त्वपूर्ण छ भने त्यो एउटा चाहिँ गतिलो महत्त्वपूर्ण भ्यान्टेज पोइन्ट हो चाइनालाई हेर्नको लागि। उसले त्यो छोड्दैन। हामीले नक्सामा राख्नु एउटा कुरा हो। जस्तो ओलीले भन्नुभएको थियो नक्सा त जसले बनाए नि हुन्छ। इन्डियामा कश्मीर लद्दाखलाई चाहिँ गावेर जुन नयाँ नक्सा आयो त्यो बेला चाहिँ ओलीले भन्नुभएको कुरा नक्सा जसले छापे नै हुन्छ। इन्डियाले पनि अहिले कमेन्ट इन्डियन फरेन मिनिस्ट्रीको उसले त्यही नक्सा त जसले छापे नै हुन्छ हामी मान्दैनौँ। हेर्नुहोस् त्यो एउटा बाँडेर लड्ने चाहिँ एउटा चाहिँ हामीले अबन्डन गरेको चाहिँ भूमि, त्यहाँ खेतीपाती पनि हुँदैन के पनि हुँदैन। तर स्ट्राटेजिक पोइन्टबाट त्यो महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण ठाउँ हो इन्डियाको लागि, चाइनालाई हेर्नको लागि। मैले फेरि दोहोऱ्याएँ यो कुरा। जस्तो अब हाम्रो भैरव दाईहरूले गएर चाहिँ जुन सेन्सस गर्नुभयो त्यो बेला प्रमाण त यथेष्ट छ। राजालाई पठाएको चिठीको कुरा आयो यहाँ जवाहरलाल नेहरूले। र यही बिचमा मैले अस्ति एउटा न्युज के पढाएको थिएँ भन्दाखेरि हामीसँग इन्स्टिट्युसनल मेमोरीलाई चाहिँ प्रिजर्भ गर्ने चाहिँ कुनै सिस्टम छैन। ज्ञानेन्द्रले दरबार छोडेर जाँदाखेरि जति पनि त्यहाँ चाहिँ भाइरल डकुमेन्ट थिए त्यो अहिले परराष्ट्र मन्त्रालयको कुनै छिडीमा फ्याँकेर बसेको छ अरे। त्यो खोतल पताल गर्यो भनेदेखि नेहरूले पठाएको चिठी फेला पर्छ कि। तर त्यतातिर न पहिले ध्यान दिए न अहिले पनि ध्यान दिएको छैनन् उनीहरूले। त्यसकारण इन्डियाले लिपुलेक कालापानी लिम्पियाधुरा तपाईँ अब यो 3टा फ्रेज जुन छ त्यो छोड्नेवाला छैन। किनभनेदेखि त्यो उसको स्ट्राटेजिक चाहिँ महत्त्वको कुरा हो। अब यहीँनिर चाहिँ के भने नेपालको चाहिँ एउटा डिप्लोमेटिक अक्युमेन्टसिपको कुरा आउँछ। ओके, नेपालले अहिलेसम्म कहिले चाहिँ दाबी पनि गरेको थिएन, वास्ता पनि गरेको थिएन। तर अहिले अब ओलीजीले जुन गर्नुभयो त्यो उहाँ भाग्यमानी मान्छे हो। त्यो नक्सा आउनुको मतलब के भन्दाखेरि त्यो इन्डियाको लागि होइन नेपाली जनताको कन्जम्सनको लागि चाहिँ गर्नुभयो। उहाँको सत्तामा बडा समस्या परिरहेको थियो आफ्नै पार्टीभित्रबाट। त्यही बेला कोरोना आइपुग्यो, कोरोनाले डाइभर्ट गर्यो।
अलिकति। त्यसपछि अब यो सीमा विवादको कुरा आयो, यसले त झन् उहाँलाई वरदानै गर्यो। अब यति बेला चाहिँ प्रचण्ड बाबु के भन्छ माधव नेपाल आदि इत्यादिले यो कुरा चाहिँ अब ओलीलाई हटाउने काम गर्दाखेरि त्यति राजनीतिक सुझबुझपूर्ण काम हुन्छ जस्तो लाग्दैन। त्यो गर्ने बित्तिकै ओलीले राष्ट्रवादी अडान लिएको बेलामा चाहिँ हटाए, यिनीहरू भारतीय दलाल भन्ने आरोप लाग्छ भने बुझाएको छन्, त्यही भएर चुप लागेर बसेका छन्। यो ओलीलाई फाइदा छ। यो कुरा नेपालीलाई फाइदा के अब भन्दाखेरि ठिक छ, त्यो उनीहरूको भ्यान्टेज पोइन्ट चाइनालाई उनीहरू दूरबीन लगाएर हेरिराखुन्। हामीले गर्नुपर्छ के भन्दाखेरि ठिक छ, तिमीहरू त्यो लिन्छौ भनेदेखि त्यो चुच्चो तिमीहरू राख। हामीलाई बङ्गलादेशबाट समुद्री मार्ग खोल्नको लागि चाहिँ राधिकापुरको चाहिँ त्यो झापा त्यो जुन एउटा बेल्ट छ सानो 18 किलोमिटरको, 18 भन्दा नि कम छ सायद, हामीलाई त्यो पोर्ट खोलिदियो। हामीलाई तिमी त्यो राख, गर्न सकिन्छ। संसारमा यस्तो कुरा धेरै भएको छन्। धेरै चाहिँ समुद्री एक्सेस भएको देशले ल्यान्ड कन्ट्रीहरूलाई चाहिँ छोडिदिएको छन् बाटो। भाइ म यहाँनिर भने हाम्रो एउटा नेपाली एउटा प्रचलित एउटा ऊ छ के श्लोक जस्तो छ, मामाको छोरो साइनु पर्ने भाइ म दिन्छु हुक्का तँदैन गाई भन्छन् के। सिम्पल कुरा त्यही हो, गिभ एन्ड टेक गर्नु पर्यो। त्यो डिप्लोमेटिक अकुमेन्टसिपबाट चाहिँ प्राप्त हुने कुरा हो। हाम्रो सरदार भीमबहादुर पाण्डे, उहाँको ठुलो रोल थियो नि त यो के भन्छ 27 सालतिर होइन, इन्डियन आर्मीहरू सब फिर्ता भएको 17 ठाउँबाट। तर कालापानी लिपुले किन छोडेनन्? त्यो त्यहाँ महेन्द्रको कुरा मिलेको थियो, भीमबहादुर पाण्डे पनि त्यो बेला राजदूत हुनुहुन्छ त्यहाँ। सडन कुरा के थियो र चाहिँ त्यो छोडिदिएको कुरा हो त्यो। ठिक छ, हामी त्यो छोड्न सक्छौँ भनेदेखि हामी चाहिँ सधैँ भारतप्रति निर्भर हुनुको सट्टा बङ्गलादेशबाट हामी चाहिँ पोर्ट खोलौँ, हामीलाई राधिकापुरको त्यो स्ट्रेच हामीलाई दियोस्, एउटा कुरा थियो। तर हामीमा के छ भन्दाखेरि हामी नेपालीहरू नै यति विभाजित छौँ नि। मैले यो कुरा चाहिँ ठिक छ ल दिउँ, त्यो बाँधर लड्ने भिड चाहिँ इन्डियालाई दिउँ, उनीहरू त्यहाँ पोस्ट राखोस्, तर हामीलाई चाहिँ तल्लो बङ्गलादेशको बाटो खोलिदेऊ भनेर मैले फेसबुकमा लेखेको थिएँ। तुरुन्तै 101 बुद्धिजीवीहरूले के मेरोमा कमेन्ट गर्यो भने कहाँ दिन्छ त्यो नर्थ इन्डियन स्टेटहरू चाहिँ जोडेको चिकन नेक भन्ने सानो स्ट्रेच छ नि, त्यो उसको लागि त्यत्रो स्ट्राटेजिक पोइन्ट छ, कहाँ दिन्छ इन्डियाले? त्यो हुनै नसक्ने कुरा, हुन नसक्ने कुरा केही पनि छैन। हामीले प्रयास गर्न सक्नु पर्यो, इन्डियनहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो। ल भाइ तुम ये रखो हामी ये दे दो भनेर चाहिँ त्यति भन्न सक्ने खुबी नेपाली नेतामा हुनु पर्यो। तर हामीमा त्यो छैन, हाम्रो क्रेडिबिलिटी नै छैन। बिपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मान सिंहको जेनेरेसन पछिका चाहिँ जति पनि नेताहरू छन्, यिनीहरूको चाहिँ पोलिटिकल लेभलमा इन्डियन लिडरहरूसँग चाहिँ त्यो खालको चाहिँ एउटा रिलेसनसिप हुनै सकेन। यिनीहरूले के गरे भन्दाखेरि रको एजेन्टहरूसँग कुरा गर्न थाले। उनीहरूको इन्ट्रेस्टमा चाहिँ आफ्नो सत्ता टिकाउनको लागि चाहिँ उनीहरूले चाहिँ तामझाम दुनियाँ दिवाना गरे, जुन मैले धेरै व्याख्या गर्न जरुरी छैन। त्यसकारण ओके, नक्सा हाम्रो फेरियो, हामीले अर्को नक्सा फेर्न जरुरी छ। त्यो चाहिँ बङ्गलादेशको बाटो खोल्न जरुरी छ, त्यसको लागि इन्डियनलाई कन्भिन्स गर्नुपर्छ भन्ने मेरो धारणा यो छ लिपुलेखको इस्युमा। थ्याङ्क यू राज दाई। म सबैको लगभग यो कुरा सुने। फेरि एकचोटि नारायणजी कहाँ आउन मन लाग्यो। उहाँले पछिल्लो समय अलि शीर्षस्थ लेभलका नेताहरूसँग यो कुरा संवाद गर्नुभएको छ यो साझा सवालमा काम गर्दा। यो लेभलको कुराकानी गर्ने, जो राज दाईले सुझाउनु भएको जस्तो लेभलको कुराकानी गर्ने एक्सपर्टिज भनौँ न अहिलेको जेनेरेसन अफ नेपालको कूटनीतिज्ञहरूसँग, राजनीतिज्ञहरूसँग छ कि छैन, कस्तो लाग्छ तपाईँलाई? शालिग्रामजी, सायद राजजीले अघि नै प्रसङ्ग उठाउँदाखेरि 2007 साल पछिको जुन घटनाक्रमको कुरा उठाउनु भएको थियो, त्यो बेलातिरको कतिपय सर्वे वा नेपालले भारतसँगको सिमानाको मुद्दा सल्टाउनु पर्दाखेरि चाहिँ इभन गण्डक सम्झौताको बेलामा पनि नेपालसँग त्यस्तो विज्ञ थिएन र भारतबाटै विज्ञ ल्याएर उनीहरूकै सल्लाह सुझावलाई आधार मानेर इन्डियासँग वार्ता गर्नु परेको थियो। तर त्यो स्थिति अहिले त्योभन्दा नेपाल धेरै अगाडि छ। अहिले नेपालसँग अन्तर्राष्ट्रिय कानुनको ज्ञान भएको, अन्तर्राष्ट्रिय कानुनलाई अभ्यास गरेको मान्छेहरूदेखि यस्तो खालको विवादित मुद्दा अन्तर्राष्ट्रिय मञ्चमा लैजाँदा कसरी लानुपर्छ भन्ने चेत भएको र दुई वा दुईभन्दा बढी देशहरू बीचमा कुनै पनि विवादित मुद्दाहरूलाई अगाडि बढाउनु पर्यो भने कसरी त्यस्तो खालको विवादित मुद्दा समाधान गर्ने वा कसरी उठान गर्ने, कसरी बैठान गर्ने, त्यो खालको एकाडेमिक नलेजदेखि केही प्र्याक्टिकल नलेज पनि भएको र इन्टरनेसनल एक्सपोजर समेत भएको विद्वान त्यस्तो विज्ञहरू नेपालमा छ। अहिले नेपालसँग पनि छ। मात्र कुरो के भने अब कतिपय व्यक्ति त्यस्तो भइकन पनि सरकारले ट्याप गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ एउटा बाटो हो। यद्यपि नेपाल सरकारले 2-3 दिन अगाडि मात्रै एउटा विज्ञ टोली गठन गरेको छ क्यारे, खास गरी
तथ्य प्रमाणहरू ऐतिहासिक प्रमाणहरू सङ्कलन गर्नको लागि जुन चाहिँ मैले त्यो विज्ञ टोलीहरूमा भएको अब अझै अरू एक दुईजना भइदिया भए हुन्थ्यो जस्तो मलाई लागेको थियो। त्यति हुँदै पनि जो हुनुहुन्छ उहाँहरू पनि राम्रो व्यक्तिहरू हुनुहुन्छ। त्यसैले तुलनात्मक रूपमा नेपालको पक्ष र नेपालको क्षमता म राम्रो देख्छु। आज वास्तवमा यो मैले आजको यो प्रस्तुतिमा मैले यो दोस्रोमा राखेको विषय थियो। आज चाहिँ नेपालको लागि ऐतिहासिक अवसर भएको हुनाले मैले यसलाई तानेर अगाडि ल्याएँ। यो वास्तवमा हामी सबैको लागि गौरवको कुरा हो, जहाँ जहाँ बसे पनि नेपाली संसारभरि। अब म यो दोस्रो प्रश्नमा जान्छु। आजको दोस्रो प्रश्न चाहिँ यो नेपालमा अहिले विवादको विषय बनिरहेको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जो भनिन्छ, खासमा यो एमसीसी भनेको के हो? यो नेपालमा मात्रै आएको हो कि विश्वका अन्य देशमा पनि परिचालित छ? अमेरिकाको वैदेशिक अनुदान सहायता परिचालन गर्न उसले किन एमसीसी प्रयोग गरिरहेछ? के छ यसको भित्री पाटो? एमसीसी कहाँ कुन कुन देशमा परिचालित छ? त्यसपछि कस्तो काम गर्दछ ती देशहरूमा? कति देशमा त्यो उसको सम्झौता सकि पनि सक्यो, कम्प्लिट पनि भइसक्यो, कतै रद्द पनि भएको छ, कहीँ स्थगित भएको छ? के ती देशहरूमा साँच्चै अमेरिकी सेना परिचालन भएको छन् त? जस्तो अहिले मान्छेहरूले भन्दा दक्षिण सुडान, सिरिया, अफगानिस्तान र लिबिया अहिले द्वन्द्वग्रस्त देशहरू छन्। यी ठाउँमा चाहिँ यो सबै एमसीसीले गरा भनिँदैछ। के साँच्चै ती देशमा एमसीसी अन्तर्गत अमेरिकी सहायता परिचालन भइरहेछ त? म फेरि गिरीशजी कहाँ आएँ। धन्यवाद शालिग्रामजी। अहिलेको नेपालको तातो बहस त्यो धेरै अगाडिदेखि नै आइरहेको छ। एमसीसी यो चाहिँ पहिली 2-4 वर्ष अगाडिदेखि नै सुरु हुनुपर्ने 17मै यो चाहिँ सम्झौता भइसकेको कुरो हो। यो चाहिँ मिलेनियम च्यालेन्ज भन्ने जुन चाहिँ एउटा अमेरिकी सरकारको चाहिँ सरकारी संस्थाद्वारा एउटा गरिब राष्ट्रहरूलाई दिने सहायताका लागि स्थापित गरिएको प्रोग्राम हो होइन। यसले चाहिँ नेपाल मात्रै होइन, नेपाल जस्ता अन्य गरिब राष्ट्रहरू 48-49वटा देशमा चाहिँ यो कार्यक्रम लागू गरिसकेका छ। कति ठाउँमा कार्यक्रम सकिसकेका छ, कुन ठाउँमा के को विकास गर्नुपर्ने छ, त्यसको सहायता गर्नुपर्ने छ, त्यहाँको गरिबी उन्मूलनको लागि भनेर चाहिँ यसले दिइरहेछ। त्यसरी गर्दाखेरि यसले कुनै सैनिक लाने अर्थात् त्यहाँ जुन देशमा गयो त्यही देशमा चाहिँ सैनिक क्याम्प खडा गरेर बस्ने, यी सबै हावादारी जस्तो वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने चाहिँ नेपालीहरूलाई धेरै त्यो बानी छ क्या। कसैले सहायता दिन्छ भने हामीले त्यो सहायता लिनु हुँदैन भन्ने छैन कि चाहिँ ऋणै लिन छोड्नु पर्यो, ऋण पनि लिन छोड्नु पर्यो। सहायताको त के कुरा, हरेक देशले कुनै न कुनै सहायता दिन्छ भने त्यहाँ उसले भनेका कुराहरू त गर्नै पर्यो नि। जस्तो तपाईँको चाहिँ नेपालमा अहिले हेर्नुहोस् न, आफैले सुरु गरेको मेलम्ची खानेपानी आयोजना कति वर्ष भयो? त्यो कहिलेदेखि सुन्या तपाईँ? हामीले चाहिँ कृष्णप्रसाद भट्टराईको पालादेखि चाहिँ सुने होइन खानेपानी मेलम्चीले चाहिँ सडक सफा गर्ने भनेर, अहिलेसम्म पुरा हुन सकेको छैन। भनेपछि यो मिलेनियम च्यालेन्जले जसले चाहिँ अमेरिकीले सहयोग गर्यो उसले त के भन्छ भने हामीले दिएको टाइममा सक, कुनै पनि कार्यक्रम गर्छ भने हामीले दिएको टाइममा सक भन्छ भने त्यो त हाम्रो लागि नराम्रो त होइन नि त, त्यो त हाम्रै लागि हो नि त त्यो कार्यक्रम त। त्यही भएर पनि यो चाहिँ म एकदम पोजिटिभमा छु। मिलेनियम च्यालेन्ज चाहिँ नेपाल मात्र होइन, नेपाल जस्ता अनेकौं देशहरूलाई चाहिँ मैले भनिहालेँ। अफ्रिकाका देशहरू, अफ्रिकाका 13वटा देश कतिमा दिएको छ, त्यसै गरी युरोपमै पनि छ, युरोपमै कोसोभो, यो अफ्रिकी देशहरू धेरैतिर दिएको छ। त्यसैले यो दियो र हामीले चाहिँ लियौँ भन्दैमा यसमा चाहिँ एकदम ठुलो सैनिक क्याम्पै खडा गर्ने, अर्थात् त्यहाँ चाहिँ सारा योजनाहरू अमेरिकाकै उसमा चाहिँ चल्नुपर्ने भन्ने होइन। अमेरिकाले दिएको रकमलाई काहीँ न काहीँ उसले त उसको पनि त राम्रोसँग होस् भन्ने त चाहन्छ नि। तपाईँको करप्सन देखिरहेको, थर्ड वर्ल्डमा चाहिँ करप्सन कति हुन्छ भन्ने अमेरिकालाई थाहा छैन र? त्यो त उसले देखाएको छ। यही करप्सन चाहिँ हुन्छ कि भनेर उसले चाहिँ हेर्न त पायो नि त। उसले आफूले दिएको पैसाले काम भयो कि भएन भनेर त अनुगमन किन नगर्ने? उसले गर्छ, अनुगमन गर्छ, हिसाब किताब माग्छ। त्यसैले यो चाहिँ खालि त्यो वनको बाघले खाओस् नखाओस् मनको बाघले नेपालीहरूलाई खाएको हो। नेपाली नेताहरूलाई कतिपयलाई चाहिँ सायद आफू पदमा पुगिन र त्यो खाना नपाइने हो कि भन्ने हिसाबमा पनि त्यो नगरे पनि हुनसक्छ। मुख्य कुरो पारदर्शिता जबसम्म हुँदैन मुलुकमा, बाहिरबाट दिएका जुन चाहिँ अनुदानहरू छन् ती अनुदानलाई चाहिँ पारदर्शिताका साथ बाहिर जबसम्म ल्याइदिन
तबसम्म मान्छेहरूले आँखा गाड्ने, त्यसमा चाहिँ आँखा लगाउने र त्यसबाट चाहिँ आफू राम्रो आफ्नो व्यक्तिगत जीवनयापनको लागि चाहिँ सरसुविधाको लागि चाहिँ पैसा मात्रै कमाउने योजना गर्छन् जस्तो लाग्छ। त्यसैले यसलाई चाहिँ यति ठुलो बिग डिल लिनुपर्ने जस्तो लाग्दैन मेरो विचारमा चाहिँ। त्यो तपाईँको व्यक्तिगत विचार भयो। म शैलेशजी कहाँ आएँ। शैलेशजी, तपाईँले एमसिसी यो सम्बन्धी विवाद यसलाई कसरी हेर्नु भएको छ? धन्यवाद। यो विषय प्रवेशमा नितान्त जटिल विषय हो। अहिले यो हट पोटेटो जस्तो एकदमै गाह्रो हो भनेर बोल्दा पनि नहुने, नबोल्दा पनि नहुने। केही आर्टिकलहरू लेखेपछि तिमीलाई त कमिसन नै आउँछ कि क्या हो अमेरिकाबाट भन्नेसम्म पनि कुराहरू आयो नेपालबाट। 20 वर्ष बसेपछि मानिसले त्यस्तै सोच्दा रहेछन्, यसले पक्कै अमेरिकाको ताबेदारी गर्यो भने। तर मेरो विगत चाहिँ 9/11 को म वान अफ द सर्भाइभर हो। खास घटनाको मियो र बिउ भनेकै चाहिँ इराकमा वेपन्स अफ मास डिस्ट्राक्सन छ भन्ने गलत सूचनाका कारणले इराकलाई इन्भेड गरिसकेपछि रिपब्लिकन पार्टीको अलिकति मोडरेट मान्छेहरूमा एउटा के चेत आयो भने अबको विश्व जसरी पहिले युएसएड मार्फत हामीले चाहिँ विभिन्न खालका अनुदानहरू दिइरहेको थियो, ऋण सहयोग, यो चाहिँ भड्किएको अवस्था छ। अब फेरि कसरी चाहिँ ट्रस्ट रिगेन गर्ने यो बेलामा अमेरिकाको पासपोर्ट लिएर त कतै हिँड्नै नपाउने स्थितिको जुन संसारभर आगो लागेको एन्टी अमेरिकी सेन्टिमेन्ट बढिरहेको अवस्थामा 2003 मा जर्ज बुश र विशेष गरी मोडरेट रिपब्लिकनहरूको ठुलो रियलाइजेसनले यसलाई सैन्य कुराहरूबाट टाढा राखेर चाहिँ अब आम मानिसहरूको दैनिकी, खासमा यो खालको जघन्य अपराधहरू, हिंसाहरू, यो टेररहरू के कारणले हुन्छ भनेर जड खोतल्दै जाँदाखेरि मान्छेमा भएको हरेक खालका समस्याका कारणले उत्पन्न हो नि। अशिक्षाका कारण, गरिबीकै कारणले र हरेक किसिमले मान्छेलाई प्रभोग गर्छ। 9/11 मा म एकजना बाँचेको मान्छे हुँ। त्यस कारण त्यो घटनाको प्रत्यक्षदर्शीका हिसाबले शालिग्रामजीले सोध्नु भएको थुप्रै प्रश्नलाई मैले यति देशमा लागू भयो, कम्प्याक्ट यो देशमा छ भनेर म अहिले भन्न सक्दिनँ। स्कुल पढ्दादेखि कलेज पढ्दासम्म म राम्रो विद्यार्थी होइन। एउटा प्रश्न गुरुले सोध्नुहुन्थ्यो, म अर्कै पाटोको जवाब दिन्थेँ। तर व्यावहारिक रूपमा अमेरिका 20 वर्ष बसेर सोसियल एक्टिभिजम र बढी अहिले लेजिस्लेटिभ एडभोकेसी गरेको नाताले मैले बारम्बार भन्ने गर्छु, एमसिसी नेपालले लिँदा फाइदा हुन्छ निश्चित रूपमा। अहिले भयावह गरेर लु बर्बाद भयो, त्यो उत्तरी भेगको 3टा जिल्लामा त अमेरिकी सेना छिरि नै सक्यो भनेर कत्रो चिन्ता जाहेर गरेको छ। ओहो, चीनलाई घेर्यो भनेको। चीनसँगको अमेरिकाको सम्बन्ध हेर्नुहोस्, दिनानुदिन डोनाल्ड ट्रम्पले हरेक थ्रेट गर्छन् होइन। अब ट्यारिफमा परिवर्तन गर्छु, एकतर्फी लाउँछु, तर पनि ट्रेड पार्टनरका रूपमा, असल ट्रेड पार्टनरको रूपमा विन विनको सिचुएसनमा काम गरिरहेको छ। त्यसकारण 2003 मा प्रस्ताव गरेर 4 मा पास भएको जुन यो एमसिसी हो, सम्भवतः अमेरिकी संसदको इतिहासमा जोइन्ट सेसनले सबभन्दा बढी मतले पास गरेको एउटा विधेयक हो। र त्यो विधेयकमा प्रारम्भदेखि नै अन्य सेक्रेटरीहरू भए पनि डिफेन्स सेक्रेटरी चाहिँ यो कमिटीमा राखिनुहुन्न भनेर चाहिँ सैन्य कुराहरू आउला। फेरि पनि अमेरिकाले इन्भेट गर्ने कुरा संसारमा इन्भेट गरिरहेको छ। संसारलाई बाहना हुन्छ, फेरि सैनिक लाने बाहना गर्यो है यसले। अर्को बाहनामा युएसएड मार्फत गरिरहेको थियो सैनिक। यसै पनि 70 देशमा परोक्ष या प्रत्यक्ष रूपमा अमेरिकी सैनिकहरू तैनात गरिएको छ। कुन आश्चर्य हो। तर मैले बारम्बार एउटा लाइनमा भनेको कुरा के भने अमेरिकी सेना छिर्नको निम्ति एमसिसी को यो कार्ड प्रयोग गरिरहनु पर्दैन। हरेक किसिमले छिरिरहेको छ। र पछिल्लो कालखण्डलाई अमेरिकी पोलिटिक्स नजिकबाट हेरेको, लेजिस्लेटिभ एडभोकेसी गरेको, अमेरिकी पोलिटिक्स अलिकति टुवर्ड्स लेफ्ट लिनिङ भइरहेको अवस्थामा मैले पछिल्लो चरणमा चाहिँ धेरै फेरिस्त नबताई के भन्ने गरेको छु भने अमेरिकाको वर्तमान हैसियत भनेको डङ्ग्रा र दाँत उखेलिएको एउटा सिंह जस्तो हो। अब अर्को परिदृश्य कल्पना गर्नुहोस्, पोस्ट कोभिडको सिनारियो तपाईँले कल्पना गर्नुहोस्, त्यो इराको कल्पना गर्नुहोस्। आफै तहस नहस भएको 42 मिलियन अहिलेको मानिसहरू चाहिँ अनइम्प्लोइमेन्ट फाइल गरिएको, सरसर्फिएर 20% जस्तो अनइम्प्लोइमेन्ट रेट चाहिँ बढ्ने जस्तो देखिएको अवस्थामा दिनानुदिनको तपाईँले सूचाङ्क हेर्नुहुन्छ भने तलब धरिरहेको अवस्थामा हरेक प्याकेजहरू चाहिँ बालुवामा पानी हालेको जस्तो अवस्थाले मुस्किलले त्यो अमेरिकी दम्ब र त्यो हेजिमोनी टिकाइराख्नु परेको अवस्थामा के त्यो नङ्ग्रा र दारा नभएको सिंहले फेरि हिजोको जस्तो नृशंस व्यवहार गर्दै सारा बाख्राहरू खानको निम्ति त्यो सिंह संसारभर फैलेर त म त कल्पना पनि गर्न सक्दिनँ। त्यसकारण अर्को कुरो मैले बारम्बार एउटा के लेखेको छु भने एमसिसी नेपालले स्वीकार गर्दाखेरि दुईटा फाइदा छ। एउटा त यही बहानामा हरेक राजनैतिक दल र सरकारहरू एकट्ठा भएको छ। 17 मा नेपाली कांग्रेसको सरकार भएको बेला गरिएको हुनाले त्यो खालको एउटा बाध्यता पनि भयो कि हिजोको जवाबदेहिता लिने र जानी नजानी अहिले वर्तमान नेकपा डबलका हरेक मान्छेहरू अहिले बहुमत एक भएका छन् तर भित्रको आन्तरिक
खिचातानीका कारणले केही मान्छेहरू उग्र भएको, जस्तै भीम रावलजीको तपाईँले 20वटा भिडियो हेर्नुभयो भने पछिल्लो चरणमा सेतो पार्टीमा दिएको उहाँको अन्तर्वार्ता हेर्नुहोस्, कहाँबाट कहाँ आइसक्नु भएको छ उहाँले। कति प्रोभोकेटिभ हुनुहुन्थ्यो, रियलिस्टिक रूपमा त्यो कुरालाई कसरी तानामाना बुनेर चाहिँ उहाँ तल झरिसक्नु भएको छ। त्यसकारण यो सैन्य कुरा जोडिने केही पनि कुरा होइन। र सबभन्दा ठुलो कुरा मैले बारम्बार के लेखेको छु भने यसले नेपाली जनतालाई, नेपाली सरकारलाई यो वित्तीय अनुशासन सिकाउँछ। जुन किसिमले हामी कम्प्याक्टमा चाहिँ 20वटा इन्डिकेटर मध्ये 11 या 12 इन्डिकेटरमा चाहिँ हामी सक्सेसको चरणमा छौँ, प्रोग्रेसनको चरणमा छौँ, उम्दा होइन, त्यो कारणले चाहिँ हामीले कम्प्याक्ट पाएको हो नि त अहिले। त्यसकारण यो कुराले एउटा नजिर बनाउँछ, मानक बनाउँछ कि हाम्रो मुलुक हरेक किसिमले चाहिँ अगाडि जाँदैछ भन्ने कुरा। त्यसकारण अब यो कार्यान्वयनको निम्ति पनि कस्तो कडाई शर्तहरू छ नि। भोजपुरको जिल्लामा कतै ट्रान्समिटर बनाइदिएछन्, बाटो खनिँदैछन् भने जाति जनजाति र उपल्लो वर्गको सम्भ्रान्त वर्गलाई फुटुक्क शासकहरूले लगेर काम दिन पाइँदैन। त्यहाँको भौगोलिक अवस्थिति कस्तो छ, त्यहाँको डाइनामिक्सहरू कस्तो छ, जाति जनजातिको अवस्था कस्तो छ, पहिले काम दिँदाखेरि कसलाई दिनुपर्ने हो, राईहरूको बाहुल्य छ भने उनको बस्तीहरूलाई दिनु हो कि सीमान्तकृत मान्छेहरूलाई दिनुपर्ने हो कि। सो जस्ट कसरी बनाउने, मैले बारम्बार लेखेको छु, संसारलाई कसरी जस्टिफायल बनाउने भनेर चाहिँ जहिले पनि उपदेश दिने युद्ध उन्मादी अमेरिका अब आफै कसरी जस्ट हुने भन्ने लडाइँमा त, ब्ल्याक लाइफ्स म्याटरहरूको लडाइँमा त अहिले न्यायिक आन्दोलन त अमेरिकामा पनि छ नि। त्यसकारण समग्रमा हिजोको 19औं शताब्दी 18औं शताब्दीको त्यो अमेरिकी दम्ब, हेजोनिक दम्बलाई हेरेर अब यो सिंह भनेर नहेरिदिनुहोस्। म नेपालका मित्रहरूलाई त्यही भन्छु, सांसदजीहरू आगो बालिरहनु भएको छ तपाईँहरूले, त्यसो होइन। सचेतताका साथ, सजगताका साथ, सार्वभौमिक सत्तामा कतै दखल पर्ने केही बुदाहरू छन् भने साहसका साथ, त्यो अडासिटी र गजका साथ समकक्षीसँग वार्ता गर्ने ताकत गर्नुहोस्। र यो कुनै किसिमले पनि हार्म छैन। एमसी चाहिँ नेपालले स्वीकार गर्नुपर्छ भन्ने किसिमले मैले यति भन्न चाहे यो वखत। धन्यवाद। धेरै राम्रो कुरा भन्नुभयो र निर्धक्कपूर्वक भन्नुभयो। र म यो एमसीसी सम्झौता हुनुभन्दा पहिलेदेखिको आर्थिक पत्रकारिता अनि त्यसपछि अब त्यो सम्झौताको भएको बेलादेखिको रिपोर्टिङ गर्नुभएको हाम्रो यही प्यानलिस्ट विजय घिमिरेजी हुनुहुन्छ। विजयजी, तपाईँको टेक के छ यसमा, के भन्नुहुन्छ? एमसीसी नेपालले आफ्नै फाइदाको लागि देखेरै पहिला लिन्छु भनेर सम्झौता गरेको हो। यसमा कृष्णबहादुर महरा पनि जोडिनु भएको छ, नेपाली कङ्ग्रेस पनि जोडिएको छ, अरू सबै पार्टीहरू कुनै न कुनै रूपमा एमसीसीको वार्तामा, एमसीसीको सम्झौतामा या त्यसका चाहिँ विभिन्न चरणका त्यो पूर्व जुन छलफलहरू थिए त्यसमा जोडिनु भएको छ। र धेरै छलफलपछि यो सम्झौता भएको हो। यो चाहिँ शैलेशजीले भने जस्तै यो अमेरिकी कङ्ग्रेसले बनाएको यो चाहिँ कोष हो। र यो कोष भएको हुनाले चाहिँ यो सहयोगको सदुपयोगको बारेमा वासिङटन प्रशासन, अमेरिकन ट्याक्स पेयर, करदाताप्रति चाहिँ उत्तरदायी हुन्छ। उसले अब त्यो संसदमा यसको कुरा उठ्न सक्छ, नेपालमा हामीले यति पैसा दिएको थियौँ, त्यो पैसा कसरी खर्च भयो भनेर अमेरिकन करदाताको यो पैसा भएको हुनाले यहाँ उठाउन सक्छन्। यो चाहिँ कङ्ग्रेसमा यो सवाल उठ्न सक्छ। त्यसकारण अमेरिका अलिकति यसमा संवेदनशील हुने चाहिँ स्वाभाविक हो, किनभने यो कोषको सदुपयोग पुरा होस् भन्ने अमेरिकाले पहिल्यैदेखि नै यो जुन बेला वार्ताहरू भए, पूर्व वार्ताहरू भए, त्यसमा चाहिँ नेपालमा मैले कुरा उठ्यो, कतिपय विदेशी सहयोग बिचमै तुएर गएका छन्, कतिपय भन्नुहोस् न एउटा सुशासनको लागि भनेर हामीले चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कबाट त्यो बेला 70 करोड ल्याएका थियौँ, त्यो कहाँ खर्च भयो कसैलाई त्यो जानकारी भएन। यस्ता थुप्रै परियोजनाहरू थिए। र अमेरिकाले के आश्वस्त हुन चाह्यो भने हामीले दिएको सहयोग कहाँ खर्च भयो र त्यसले कतिजना लाभान्वित भयो त्यो तिमीहरूले हामीलाई देखाउनुपर्छ, त्यस्तै खालका सम्झौताहरू यहाँ राख्नुपर्छ भनेर भनियो। त्यो स्वाभाविक थियो। संसदमा पास हुनेको कुरा आयो, किनभने नेपालमा अस्थिर गभर्मेन्ट थियो, स्थिर गभर्मेन्ट आउला भन्ने त्यो बेला चाहिँ कसैले अब आउला नआउला फेरि पछि के होला त्यो भन्न सकिने कुरा भएन। त्यसकारण संसदबाट पास गर्यो भने झन् राम्रो हुन्छ भनेर भनियो। अहिले एउटा कुरा उठ्यो, संसदबाट किन पास गर्ने, अरू सहायताहरू किन पास भएको छैन। म त के भन्छु भने सबै सम्झौताहरू, सबै जो हामीले चीनसँग लिन्छौँ, हामीले भारतसँग लिन्छौँ, ती सम्झौताहरू छलफल गरेर संसदमा लगेर पास गर्दा के फरक पर्छ, त्यो पनि राम्रै कुरा हो। जो धेरै पारदर्शी हुनुभयो, त्यसको बारेमा चाहिँ त्यहाँ कति पैसा छ, कहाँ खर्च गर्ने हो भन्ने कुरा जनताले थाहा पाउने भयो। त्यो संसदमा लानु भने त झन् पारदर्शी गर्नु थियो। त्यसलाई हामीले चाहिँ गलत रूपमा व्याख्या गऱ्यौँ। हाम्रो भीम रावलजीहरूले संसदमा किन लगियो भनेर भन्नु नै गलत थियो, गलत रूपमा व्याख्या थियो। किनभने उहाँहरूले थाहा पाउनु भयो नि त, सबै कुरा बुझा पढ्न पाउनु भयो नि त, उहाँहरूले त्यसलाई नेगेटिभ भन्नुपर्ने कुनै आधार थियो। अब यसमा शैलेशजीले भने जस्तै अमेरिकन कङ्ग्रेसको फन्ड, कङ्ग्रेसको फन्ड भनेको कङ्ग्रेसले बनाएको फन्ड भनेको चाहिँ यो अमेरिकन करदातापट्टि चाहिँ यो उत्तरदायित्व राख्छ। यसले त्यसकारण उनीहरू अलिक बढी सवालहरू छन्।
यदि हामीले एमसिसी अहिले सहायता लिएनौँ ल ठिकै छ, अमेरिकाले यसले जति विवादहरू भएको छ नि भीम रावलजीलाई त अमेरिकाले धन्यवाद भन्ने हुन्छ। किनभने यो एमसिसी भन्ने कुरा मैले सुरुमा न्युज लेखेको थिएँ, हेर्नुहोस्, म त्यो बेला वासिङटनै थिएँ, के लेख्ने एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन के हो यो शब्द क्वाइन गर्न मलाई बहुत गाह्रो भइरहेको थियो सुरुमा लेख्दा चाहिँ। तर अहिले त हेर्नुहोस् गाउँ गाउँमा एमसिसी भन्ने थाहा भयो सबलाई, एमसिसी भन्ने बित्तिकै गाउँको चिया पसलमा पनि यसको बारेमा बहस भयो। यो त अमेरिका जस्तो, जहाँ अमेरिका जुन पारदर्शीलाई विश्वास गर्छ, अमेरिका आफै पनि पारदर्शी कन्ट्री, त्यो देश, त्यसको लागि त अमेरिकाको लागि त फाइदै भयो। उसले फन्ड नेपालले लिएन भने पनि उसको आफ्नै ट्याक्स पेयरको मनी जोग्यौँ, उसले चाहिँ आफूलाई त्यो फन्ड आफ्नै आममा आयो, लियो भने पनि यतिको धेरै छलफल गराएर नेपालले लियो भनेपछि यसको सर्वस्वीकार्यता बढी हुने भयो, अमेरिकालाई फाइदै भएको छ। भीम रावललाई धन्यवाद भन्ने हुन्छ नेपालले चाहिँ। यसका फाइदा, यसको बेफाइदा भनेको बेफाइदा छैन। हेर्नुहोस्, किनभने अब त्यहाँ भनिन्छ कि त्यसको चाहिँ लेखा परीक्षण गर्ने चाहिँ अमेरिकन फर्मले गर्नुपर्छ भनेर। नेपालमा तपाईँले सरकारी बैङ्क, नेपाल बैङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य बैङ्क लेखा परीक्षण केपिएमजी भन्ने अमेरिकन फर्मले गरेको छ पहिला। त्यस्तो त केपिएमजीले हाम्रा कयौँ फर्महरूको, केपिएमजी भनेको अमेरिकाको लेखा परीक्षण गर्ने फर्म हो, त्यसले चाहिँ कयौँ ठाउँमा महालेखा परीक्षकले भनेर उसको आग्रहमा कति ठाउँमा गरेको छ, उसको अफिस पनि नेपालमा छ। त त्यहाँ सर्त राख्दा अमेरिकन फर्मले चाहिँ लेखा परीक्षण गर्नुपर्छ भनेर त्यहाँ राख्दा, किनभने अमेरिकन ट्याक्स पेयरको पैसा हो नि यो पनि, त्यसकारण त्यो राख्दा के फरक पर्यो? किनभने केपिएमजीले त्यही अफिस खोलेर बसिरहेको छ, कयौँ काम गरिरहेछ, अरू कयौँ फर्मको चाहिँ निजी क्षेत्रको बैङ्कहरूको नि केपिएमजीले गरिरहेछ भने त्यो ठुलो कुरा थिएन। त्यसलाई हामीले चाहिँ अमेरिकनले गर्न पाउने, नेपाली फर्मले गरेर नपाउने भनियो, त्यो नि गलत थियो। त्यो हामी नेपाली जनतालाई चाहिँ नबुझेको मान्छेलाई चाहिँ अझै बेकुफ बनाउने काम भइरहेको थियो। यो यसको फन्डमा स्पष्ट छ, हेर्नुहोस्, यो 50-55 अरबको रुपियाँ यो अनुदान हो, यसमा नेपाल सरकारले पछि फिर्ता गर्नु पर्दैन। र यो अनुदानमा पनि के छ भने चाहिँ यो विद्युतको हामीले ट्रान्समिसन लाइन, अब अहिले नेपालमा सबैभन्दा ठुलो सेटब्याक के छ भने अब आउने सालमा यो आर्थिक वर्ष भन्नुहोस्, अब साउनबाट आर्थिक वर्ष सुरु हुन्छ, 1 वर्षभित्रमा नेपालमा विद्युत उत्पादन आफूलाई चाहिने भन्दा अहिले पनि बढी हुन आँटेको धेरै हुन्छ। तर त्यो विद्युत उत्पादन ती जसले लगानी गरेका जलस्रोत क्षेत्रमा उहाँहरूलाई अहिले समस्या के भयो भने अब तारै भएन त्यो विद्युत प्रसारण गर्ने, तार चाहियो, त्यो त बनाउनु पर्यो। त्यो नेपालले नै भनेर हामीलाई त तार चाहिन्छ, नत्र भने हाम्रो बिजुली उपयोग हुँदैन, त्यसकारण चाहिँ हामीलाई चाहिन्छ भनेर नेपालले भनेको ठाउँमा अमेरिकाले सहयोग दिएको। हेर्नुहोस्, त्यहाँ विद्युत त्यो प्रसारण लाइनमा मेजर सहयोग जान्छ, सबभन्दा बढी पैसा त्यहाँ खर्च हुन्छ। त्यसपछि हाम्रो सडकको स्तरोन्नतिमा खर्च हुन्छ अनि स्वास्थ्यहरूमा हुन्छ। स्वास्थ्यहरूमा त अमेरिकन फन्ड पहिलादेखि नै थियो, परिवार नियोजनको कार्यक्रमहरूमा अमेरिकाले पहिलादेखि नै ठुलो फन्डहरू कृषिमा दिइरहेको थियो। यसमा 3 मेजर क्षेत्र हो। अब अहिले अमेरिकाको सेना जान्छ, इन्डो पेसिफिक रणनीति भनेर अमेरिका नेपाल रिलेसनको बारेमा कुरा उठिरहेको छ। हेर्नुहोस्, 2004-05 तिर के थियो भने हामीलाई के को चिन्ता थियो भने नेपालमा वासिङटनको कुटनीतिक क्षेत्रमा हामीलाई अमेरिकाले भारतको आँखाले हेर्यो, भारतले चाहिँ आँखाले हेर्यो, त्यसकारण चाहिँ हामीलाई एकदम त्यो भारतले आँखाले नहेरोस् भनेर हामी माग गर्थ्यौँ। हेर्नुहोस्, हामीलाई अमेरिकाले आफ्नै आँखाले हेरोस् भन्थ्यो। तर अहिले अमेरिकाले अलिअलि यो मिलेनियम यस्ता सहयोगहरू हाम्रो बढ्दै गएपछि आफ्नै आँखाले हेर्न थालेको थियो, हामीले यसलाई विरोध गर्न थाल्यौँ फेरि। किनभने हामी अमेरिका र एउटा यस्तो तत्त्व हामी नेपालमा यस्तो वातावरण बनाएको छ र अमेरिका र नेपालको सम्बन्ध राम्रो नहोस् भनेर। अमेरिका भनेको कस्तो देश हो भने तपाईँले अहिले हेर्दा नेपालीहरू सबैभन्दा, अब हेर्नुहोस् हाम्रो रिलेसन कतिसम्म छ डिप छ भने सबैभन्दा बढी नेपालीहरू स्थायी रूपमा बसोबास गर्ने, सबैभन्दा बढी नेपालीहरूले व्यवसाय गर्ने, नेपालमा सबैभन्दा बढी पैसा रेमिटेन्सको रूपमा जाने 3 क्षेत्रमा अमेरिका नम्बर 1 हो। हेर्नुहोस्, 3 लाखभन्दा बढी नेपाली स्थायी बसोबास गर्छौँ हामी। रेमिटेन्समा जाने बेलामा पनि अमेरिका गत आर्थिक वर्षसम्म नम्बर 1 छ र सबैभन्दा बढी नेपालीहरूले यहाँ आएर स्वतन्त्र रूपमा व्यवसाय गर्नुभएको छ, कतिले व्यवसाय बढाइरहनु भएको छ। हाम्रो सम्बन्ध अमेरिका र नेपालको सम्बन्ध जनस्तरमा पनि छ। अब त्यसलाई छोडेर हामीले त्यो कुरालाई हेर्दै नहेरिकन हामीले के गरिरहेको छौँ भने हाम्रो सम्बन्धलाई चाहिँ हामीले भड्काउने कुरा गरिरहेको छौँ। नेपाल र अमेरिकाको सम्बन्ध, नेपाल र अमेरिकालाई हेर्ने दृष्टिकोण चाहिँ नेपाल र भेनेजुएलालाई नजिक र अमेरिकालाई टाढा राखेर हामीले हेर्नुहुन्छ भन्नुहोस् त। किनभने यहाँ पछि नेपाली जनताहरू ल भन्नुहोस्, हामी 3 लाख बस्छौँ भने हाम्रा नातेदार छन्, बाबामा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, अब त्यसको चाहिँ त्यो ठुलो त्यो प्रभाव छ नि अमेरिकाको नेपालमा। त्यसरी भेनेजुएला र अमेरिकालाई एकै ठाउँमा हेरेर राखेर या अझै भेनेजुएलालाई नजिक बनाएर अमेरिकालाई टाढा बनाउने स्टेटमेन्टहरू दिँदा नेपालीहरू, यहाँ बस्ने नेपालीहरू या हाम्रा आफन्तहरूले कसरी सोच्नुभयो होला? नेपाली नेताहरूको थोरै चेत पनि त्यसमा रहन्छ। यो अमेरिकाको यो पुरानो धङ्गधक्ती हुन्छ नि, यो साम्राज्यवादी यो ऊ भन्ने खालको चाहिँ कन्सेप्टले, यो जुन पुरानो कन्सेप्टले चाहिँ भन्नु पहिला कोरोना भाइरस आउँदा के भनियो भने पुष्पकमल दाहालले नै भन्नुभयो कि यो त अमेरिकाले बढाइदिएको हो, यो त होइन भन्नुभयो। अहिले नेपालमै हामी सङ्कटमा पर्यो,
लकडाउन हामीले चाहिँ 3 महिना जति गर्नु परिसक्यो। त्यसकारण चाहिँ हामीले हाम्रो नेताहरूले हाम्रो अलिकति बुझेको मान्छेहरूले आम नागरिक नेपाली नागरिकहरूलाई चाहिँ गलत सन्देश दिइरहनु भएको छ, जानेर हो या नजानेर हो। त्यसकारण चाहिँ यो एमसिसीमा के हुन्छ भने चाहिँ अहिले नेपालले लिएन भने चाहिँ नेपालले ठुलो मौकाहरू गुमाउँछ। किनभने एउटा अमेरिका नेपाल रिलेसनको चाहिँ एउटामा हामीले क्वेसन चिन्ह लगाउँछौँ कहीँ न कहीँ। र त्यसकारण र हाम्रो विकास सहयोग आर्थिक सहयोग भन्ने एउटा हाम्रो साझेदारी थियो अमेरिकाको हामीसँग जुन आर्थिक सम्बन्ध छ त्यसमा हामीले चाहिँ एउटा हामीलाई प्रभाव पर्छ। र अमेरिकन इन्भेस्टरहरू अब भन्नुहोस् न यति भइसकेपछि अमेरिकन इन्भेस्टरहरू अमेरिकासँगको नेपालको व्यापार या लगानीको सम्झौताहरूमा केही क्वेसन मार्कहरू आउन सक्छन्। र यसमा अब जस्तो अब इन्डो पेसिफिक रणनीतिसँग जोडिएको छ होइन, नेपालमा सैनिक जानेहरू। विजयजी, म यो तपाईँ यो मामलामा जानकार हुनुहुन्छ, यसमा म यो पक्षमा आउनै छ, अर्को क्वेसन लिएर आउँछु म है। अहिले मैले तपाईँलाई यहाँनिर रोकेर नारायणजी कहाँ आउँछु, तपाईँको पालो फेरि आउँछ है यो बारेमा। ठिक छ। म नारायणजीलाई चाहिँ यो प्रश्नको एन्सर गर्न भन्छु। म नारायणजी, तपाईँको आफ्नो व्यक्तिगत सोचाइ के छ, अवधारणा के छ यो बारेमा? यो गजब लाग्छ क्या। अघिल्लो हप्ता मात्रै काठमाडौँमा माइतीघर मण्डलामा चाहिँ ब्याक अफ एमसिसी भनेर प्ले कार्ड बोकेर बसेका तन्नेरीहरू थिए। राजनीतिक नेता त छँदैछन्, तन्नेरीहरूलाई पनि उक्साएर सडकमा विरोध गरिरहेको फोटोहरू देख्न पाइयो। अनि मलाई एकदम गजब र नमजा पनि लाग्यो। बुझ्दै नबुझिकन बिचरा तन्नेरीहरू यदि बुझ्ने हो भने, यो सत्य कुरा बुझ्ने हो भने एकैछिनपछि उनीहरूले भन्नेछन् होइन यो त हामीलाई चाहिने रहेछ। एउटा शैलेजीले भने जस्तो यस्तो अप्ठ्यारो आर्थिक स्थितिमा, अर्को विजयजीले भने जस्तो त्यो खालको सम्बन्ध भएको र अमेरिकन कङ्ग्रेसले अमेरिकन ट्याक्स पेयरबाट उठाएको पैसा दिन लागेको। त्यसमाथि अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँ ऋण लिनुहुन्छ कि दान लिनुहुन्छ? सित्तैमा पाउने दान हो भने किन नलिने होइन? ऋण लिने कि दान लिने? भेरी सिम्पल क्वेसन क्या। यति कुरो बुझ्नलाई त कहीँ जानुपर्ने होइन नि। आई डोन्ट नो अब केही नेताहरू अब जस्तो भीम रावल लगायतका नेताहरू यति चर्को स्वरमा विरोध गरिरहेछन्, पछाडिपट्टिबाट कसले उक्साइरहेछ थाहा छैन। यदि तथ्यहरू हेर्ने र त्यसको पछाडि के हो भनेर हेर्ने हो भने त्यो भेरी सिम्पल कुरा छ होइन। 47वटा कम्प्याक्ट साइन भएको छ क्यारे, त्यो मध्ये 24वटा कम्प्याक्ट कम्प्लिट भइसक्यो 23वटा देशमा। कतिपय देशले 2टा भन्दा धेरै कम्प्याक्टमा साइन गरेका छन्, एउटा सकेर अर्को ल्याएको छ। त्यो देशमा जुन देशमा एमसिसीको प्रोजेक्ट कम्प्लिट भएको छ त्यो देश हेरे पनि पुग्छ कि अमेरिकन सेना त्यहाँ गएको छ कि छैन। अमेरिकन सेना त्यहाँ गएको छ कि छैन भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ नि। अर्को कुरा, सहयोग भनेको सहयोगसँगै केही न केही शर्त त आउँछ, त्यो त स्वाभाविक हो नि होइन। तपाईँले कुनै गाउँको हुने खाने मान्छेबाट एक पाथी धान चामल लिएर आउनुभयो भने किन उसले एक पाथी धान चामल दिएको हुन्छ त? अर्को बेलामा खेत जोत्नु पर्यो वा मकै गोड्नु पर्यो, धान काट्नु पर्यो भने अलिकति भए पनि यसो 1-2 घन्टा सघाइदिन्छ भनेर नि दिएको हुन्छ, अदरवाइज किन दिन्छ? सिम्पल चिज हो। आखिर ह्युमन बिहेभियर न हो यो संसारमा, जहाँ जो जसरी बसे पनि आखिर हामी त त्यो ह्युमन बिहेभियर त सबैको एउटै हो नि त। अनि अर्को पारदर्शिता कुरा विजयजीले वगेर उठाउनु भयो। त्यो पारदर्शिताको कुरा संसदमा छलफल गर्ने, पास गर्ने, त्यसपछि गएर त्यसको सूचना हेर्न पाउने भएर न गाउँ पनि थाहा भयो, बहस भयो, एक खालको पारदर्शिता त्यहाँ छ। त्यही भएर त्यसको अडिट गर्ने कुरा त्यो पारदर्शितासँग जोडिएको छ। अर्को नेपालको छिमेकी देशले दिन लागेको वा हुन लागेको भनेको बिआरआई वा त्यो अरू हेरौँ त के छ त त्यसमा प्रावधान भनेर तपाईँले वेबसाइटमा हेर्न पनि पाउनुहुन्न। त्यो बहस चाहिँ गर्ने कि नगर्ने त? नेपालले कुनै सहयोग लिन लाग्यो भने त्यसमा के प्रावधान छन्, नेपाल माथि छ कि तल छ कि, वा कुन प्रावधानले हामीलाई सजिलो अप्ठ्यारो के पार्छ भनेर कहाँ हेर्न पाउनुहुन्छ? यसको त हेर्न पाउनुहुन्छ नि, तपाईँ सिधै हेर्न पाउनुहुन्छ होइन। यो कुरो नि ख्याल गर्न पर्यो नि। अर्को पाटो जस्तो पारदर्शितासँगै जोडिएको हो। केही मैले देख्छु केही भिडियोमा चाहिँ तान्जानियामा चाहिँ सस्पेन्सन भएको छ क्यारे, खास गरी त्यहाँको चुनावमा भएको धाँधलीको विषय अथवा चुनावसँग जोडिएको विषयलाई लिएर त्यहाँ सस्पेन्सन भएको छ। अरू 3टा वा 2टा देशमा मलाई लाग्छ टर्मिनेटेड पनि गरिएको छ, माली र माडागास्कर होइन। नेपाल, त्यसपछि मङ्गोलिया र अर्को कुनै एउटा देश सेनेगल हो क्यारे। त्यो 3टा देश चाहिँ साइन भएर अगाडि बढ्न पर्ने अवस्थामा छ। नेपालले त यो यस्तो अप्ठ्यारो अवस्थामा आएको यो पैसा किन गुमाउने हो? त्यसमाथि पनि नेपाल सरकारले आफैले आफ्नो प्रायोरिटी तोकेर त्यसमा अमेरिका एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन परियोजना छ त्यसले चाहिँ ओके भनेको सेक्टरहरूमा सम्झौता गरेको। त्यो मध्ये बिजुलीको लाइन प्रसारण, त्यसपछि ट्रान्सपोर्टेसन लगायतका अरू प्रायोरिटीका क्षेत्रहरू छँदैछन्। अब यहाँ आउन पनि भनेको 2017 मा नेपाल सरकारले त्यो कम्प्याक्टमा साइन गर्नुभन्दा अगाडि
2 वर्ष जति त थ्रेसहोल्ड प्रोग्राममा बसेर त्यसपछि त्यो एमसीसी पाउनका लागि 20 वटा सर्टेन रिक्वायरमेन्टहरू छ गरे त्यो रिक्वायरमेन्टको निश्चित प्रावधान पूरा गरेर आएको। यसको अर्थ के हो भने नेपाल अलिकति पारदर्शी छ, केही काम गर्न सक्छ भन्ने पनि हो। अनि त्यो काम गर्न सक्छ भन्ने देखिया हुनाले सायद यो एमसीसी का लागि नेपाल छानियो, प्रोजेक्ट भयो। अब अहिले विरोध गरेर त मैले कुनै तुक पनि देख्दिनँ। नेपालको लागि यति धेरै हानिकारक हुन्छ कि, किनभने विजयजीले दिएको एउटा एकदम गजबको पर्सपेक्टिभ, नेपालबाट बाहिर बस्ने सबैभन्दा धेरै, त्यसपछि सबभन्दा धेरै रेमिटेन्स पठाउने सबै कुरा अमेरिकामा छ, नेपालभन्दा बाहिर बस्ने व्यवसाय गर्ने नेपाली धेरै पनि यहीँ छ भने त्यो सम्बन्धलाई नेपालले नजरअन्दाज गर्न मिल्दैन। अर्को कुरा चाहिँ विजयजीले भनेको गजबको कुरा मैले फेरि पनि दोहोऱ्याएँ कि माओवादी द्वन्द्वको आसपासताका 2004-05 इभन 2010 सम्म पनि नेपाली मुद्दा, जतिखेर नेपाल शान्ति प्रक्रियामा थियो, नेपाली मुद्दालाई चाहिँ अमेरिका एज अ सुपर पावर अथवा अमेरिका एज अ वर्ल्डभरि एक खालको टोन पोलिसी सेटअप गर्न सक्ने हुनाले अमेरिकाले आफैले हेरेन, बरु इन्डियाबाट एउटा क्लाइन्ट स्टेटको रूपमा हेरिदियो भन्ने कुरो त यसले चेन्ज गर्दैछ नि त। त्यो कुरो त झन् नेपालको लागि त राम्रै होला। त्यसैले म चाहिँ एमसीसी परियोजना नेपालले नचाहिने विरोध गरेर आफ्नै खुट्टामा बन्चर हानेको जस्तो मात्रै देख्छु म चाहिँ। म यो भू राजनैतिक पक्ष सम्बन्धी एउटा अर्को क्वेसन छ, म सबैलाई कहाँ आउँछु पालै पालो। म तपाईपछि म राजेश दाई कहाँ गएँ। राजेश मिश्र दाई, तपाईँले बडा किनली सुनिरहनु भएको छ यो कन्भर्सेसन, मलाई थाहा छ। अब तपाईँलाई फेरि भू राजनैतिक क्वेसन त म दोस्रो गर्नै छ। तपाईँको आफ्नो टेक यो एमसीसी को बारेमा तपाईँले बुझेको कुरा र यो नेपाललाई यसले लाभ गर्ने अथवा यसलाई हानि गर्ने यी कुरा तपाईँको ओपिनियन के छ यसमा? एउटा कुरा भनौँ, म भीम रावललाई रक्षा मन्त्री उपप्रधानमन्त्री बनाइदिनुहोस्, जननाथ खनाललाई राष्ट्रपति बनाइदिनुहोस्, माधव नेपाललाई पार्टी अध्यक्ष बनाइदिनुहोस्, एमसीसीको समस्या तुरुन्तै समाधान हुन्छ। यो अन्तर पार्टी द्वन्द्वको कारण चाहिँ एमसीसी नेपालीहरूको चाहिँ एउटा चाहिँ जुन एउटा लङ टर्म बेनिफिटको एउटा अवसर थियो त्यसको शिकार हुँदैछ। हेर्नुहोस्, यो अरुण थर्डको सेकेन्ड एडिसन हो नेपालमा। अरुण थर्डलाई 20 वर्ष अगाडि जीपीके को पालामा वर्ल्ड ब्याङ्कले ऋण दिन लाग्यो बेला माधव नेपालले एउटा पठाएको चिठीको कारण चाहिँ अहिले अरुण थर्ड इन्डियाको पोल्टोमा गयो। अरुण थर्ड बन्छ बन्दैन थाहा छैन, बन्दैन। हेर्नुहोस्, एमसीसीलाई त्यही गर्नु खोजिएको छ। यसमा एकतिरबाट चाहिँ अब चाइनिज इन्फ्लुएन्सको कुरा गर्छन्, हो महराले एमसीसी अगाडि बढाउन मानेनन् भन्ने किसिमले चाहिँ दुनियाँ कन्स्पिरेसी भयो, के भयो भन्ने कुरा आफ्नो ठाउँमा होला। त महरा डेफिनेटली नम्बर 1 चाइना म्यान हो नेपालको थिए। खैर अब डेड एन्ड गन, त्यो कुरातिर नजाउँ। एमसीसी एक्चुअली सैनिक ल्याउने, त्यो गर्ने अमेरिकाले सैनिक ल्याउनुपर्छ। अमेरिका अहिले आकाशको छिमेकी हो संसारको सबै देशको। अमेरिकाले के चाइना घेर्न चाहिँ नेपालमा चाहिँ सैनिक ल्याउनुपर्छ? हाँस्या शब्द कुरा होइन यो, जनतालाई बेवकुफ बनाउने। एमसीसी को अवधारणा भनौँ न 2000 सेप्टेम्बर 11 को चाहिँ घटनापछि जब मेक्सिकोमा त्यो कहिले 2002 तिर भएको थियो होला, मेक्सिकोमा एउटा युएन कन्फरेन्स हुँदाखेरि जब डेभलपिङ कन्ट्रिजहरूले चाहिँ अमेरिकालाई चाहिँ दबाब दिए, तिमीहरू चाहिँ टेरोरिज्म विरुद्ध हामीले चाहिँ साथ दियो भनेर भन्छौ, तिमीहरू भन्न चाहिँ, तर टेरोरिस्ट कसले जन्माइरहेछ? जुन चाहिँ एउटा ह्याभ एन्ड ह्याभ नट्सको बिचको चाहिँ जुन खाडल छ त्यसले गर्दाखेरि टेरोरिज्म जन्मिरहेछ भन्दाखेरि त्यो पूर्ति गर्न तिमीहरूको भूमिका के? युएस एडबाट तिमीहरूले हामीलाई दिइरहेछौ खुब, तर त्यो कहाँ जान्छ? सफ्टवेयरमा जान्छ, त्यो सिम्पल गोष्ठी सेमिनारमा जान्छ। के कन्स्ट्रक्टिभ कुरा गर्ने किसिमबाट चाहिँ त्यसरी चाहिँ तिमीहरू हामीलाई सपोर्ट गर अनि हामी तिमीहरूलाई सपोर्ट गर्छौँ भन्ने जुन प्रेसर पर्यो, त्यसपछि बल्ल 2004 मा अमेरिकन कङ्ग्रेसले चाहिँ त्यसलाई ओके गरेको। एमसीसी को चाहिँ अवधारणा यो है, नर्थ सेयरमा मैले भनेको। अब जहाँसम्म नेपालको कुरा छ, नेपाल भनेको साउथ एसियाको चाहिँ पहिलो अवार्डी हो एमसीसी को, र $500 मिलियन पनि सबभन्दा धेरै पैसा चाहिँ नेपालले पाएको। $130 मिलियन चाहिँ प्लेज गर्यो नेपाल आफैले, त्यो पनि आफैमा एउटा उदाहरण थियो। 2017 मा ज्ञानेन्द्र कार्कीले डीसीमा साइन गर्दाखेरि त्यो एउटा ल्यान्डमार्क थियो के। तर नेपाल वामपन्थीहरूले चाहिँ चलाएको मुलुक हो के यो, गाह्रो छ। यहाँ अमेरिकी साम्राज्यवाद भनिदियो, त्यसपछि अनि के र अमेरिकाली सेना ल्याउँछ, यहाँबाट चाहिँ चाइना घेर्छ, यहाँ यसो गर्छ, बुलशिट। आई युज द ब्याड वर्ड होइन त्यो। तर अब जस्तो अघि साथीहरू पनि भन्नुभयो होइन,
500 मिलियन यहाँ प्राइभेट सेक्टरबाट पनि चाहिँ इनर्जी चाहिँ डेभलप हुँदैछ, जलविद्युत हुँदैछ, तर नेसनल ग्रिडमा लैजाने कसरी, त्यो त हामीसँग इन्फ्रास्ट्रक्चर छैन केही पनि। त्यो $500 मिलियन नेपालको चाहिँ जति भूमि छ त्यसको चाहिँ एटलिस्ट चाहिँ 30% चाहिँ नेसनल ग्रिडमा जोडिदिन्छ। त्यहाँ सेना आउने कुरै छैन केही पनि। त्यसमा 130 मिलियन नेपालले जुन प्लेस गरेर छ त्यसले चाहिँ बाटो बनाउँछ त्यहाँ। भन्दा भोलि नेपालीले चाहिँ जस्तो विजयजीले अघि भन्नुभयो, अर्को वर्ष चाहिँ हामी चाहिँ विद्युतमा आत्मनिर्भर हुँदैछौँ। ओके, हाम्रो सरप्लस बेच्ने कहाँ? बेच्ने त भौगोलिक तरिकाले पनि इन्डियामै हो। इन्डिया र नेपालको बिचमा चाहिँ लिम्पियाधुराको बारेमा चाहिँ समस्या होला, तर दुई देशको बिचको सम्बन्ध एउटा कुरामा अड्केर बस्दैन। इभन कोल्ड वारको बेलामा पनि अमेरिकाले रसियालाई वर्षको चाहिँ 1000 टनभन्दा बढी गहुँ बेचेको चाहिँ हामीले देखेका छौँ, उदाहरण छ त्यो। किनभनेदेखि यो सब कुरा रेसिप्रोकल कुराहरू हुन्, प्रोक्सिमिटीको आधारमा तलमाथि केही होला तर सम्बन्ध रहिरहन्छ, त्यो सम्बन्ध टुट्ने कुरा होइन। एमसिसीलाई अहिले जुन किसिमले भिलिफाई गर्न खोजिँदैछ, अब चाइना फ्याक्टर पनि एउटा हो है। यो यसको भू राजनीतिक पक्षबारे अलिकति भनिदिनुहोस् न तपाईँले चाहिँ के? हजुर हजुर, होइन चाइना फ्याक्टर एउटा कुरा हो। चाइना अब यहाँ फेरि अलिकति डेभिएट गरौँ है म। इन्डिया एक्लैले चाइनालाई कन्टेन गर्न सक्दैन। चाइनिजहरूको चाहिँ जुन इन्फ्लुएन्स छ साउथ एसियामा बढ्दै गइरहेको, त्यसलाई कन्टेन गर्न सक्दैन। त्यसकारण चाहिँ इन्डियाले, मोदीले जानी नजानी ट्रम्पसँग हात मिलाउनु पर्यो हो, चाइनालाई कन्टेन गर्ने उसको त्यो स्टेक हो त्यो। तर कुरा कस्तो हुन्छ भन्दाखेरि हरेकको आफ्नो स्वार्थ हुन्छन्। अमेरिकाले बेला बेलामा चाहिँ आफ्नो नौसैनिक जहाज चाहिँ साउथ चाइना सीमा लैजान्छ, देखाउँछ, घुमाउँछ, फर्काउँछ, हान्न सक्दैन। अस्ति म एउटा को भन्दाखेरि ओमर राजा रत्नम भन्ने चाहिँ श्रीलङ्कन जर्नलिस्ट रहेछ, उसको एउटा आर्टिकल पढिरहेको थिएँ कि उसले नेपाललाई भरबगदुर गाली गरेर चाहिँ एमसिसीको मामलामा। श्रीलङ्का नेपाल होइन, नेपाल जस्तो रेड कार्पेट उछाउने होइन। त्यो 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 नेपालमा पनि त्यो एलेना प्लिज राजदूत थिए त्यो बेला, अहिले हामी कहाँ पनि त्यही राजदूत भएर आछ। अहिले नेपालमा अमेरिका छिराउनुको मतलब श्रीलङ्कामा पनि छिराउनु दिनु होइन, तर नेपाल र श्रीलङ्काको कन्सर्न नै फरक छ। श्रीलङ्कामा चाहिँ के छ भन्दाखेरि भूमि सुधार सम्बन्धी धेरै ठुलो समस्या छ। 90% श्रीलङ्कन जति पनि ल्यान्ड छ त्यसमा सिङ्गालीहरूको आधिपत्य छ, त्यो उनीहरू छोड्न चाहँदैन। एमसिसीले के भन्यो भन्दाखेरि होइन, प्राइभेट सेक्टरलाई चाहिँ तिमीहरू ग्रो गर्न दिने हो भनेदेखि तिमीहरूको चाहिँ यो भूमिमाथि अधिकारलाई तिमीहरूले छोड्नुपर्छ, त्यहाँ उनीहरू गर्ने मान्छेले गर्न पाउनुपर्छ भन्ने कुरा आयो। श्रीलङ्काको सबभन्दा ठुलो रिजर्भेसन त्यो हो। नेपालको रिजर्भेसन के हो? बुझ खान पाइएन, सिधा कुरा है। एउटा एक्जाम्पल, अघि गिरिशले पनि मेलम्चीको कुरा गरेको थियो। मेलम्ची 20 वर्ष भयो, वर्ल्ड ब्याङ्कले एडिबीले कति कति लोन दियो, आजसम्म किन भनेन? अहिले प्रचण्डको बुहारी के अरे त्यो बिना मगर, उसले राखेको त्यो अहिले मेलम्चीको चिफ छ नि, उसको मिनरल वाटर कम्पनीमा सेयर छ। त्यो मान्छेले मेलम्ची किन बनाउँछ? अमेरिकनलाई थाहा छैन नेपालमा घुसखोरी कति छ भन्ने कुरा? क्रेडिबिलिटी चाहियो होइन। 2017मा साइन गरेपछि अहिले 2020मा आएर चाहिँ कार्यदल बनाउने, त्यसको बारेमा छिनोफानो गर्दा भन्दै इन्टरनेसनल कमिटीमा हाम्रो क्रेडिबिलिटी के हो? त्यसकारण चाहिँ अब महालेखा परीक्षकको चाहिँ प्रतिवेदन हरेकचोटि चाहिँ निक्लिन्छ, पेपरमा न्युज बन्छ, थन्किन्छ, कारबाही कसलाई भएको छ? यो अमेरिकन पैसा हो। उनीहरू ओली वारेभर जुनसुकै नेता हुन्, उनीहरूको चाहिँ 3 पुस्ता बनाउने कुरामा चाहिँ उनीहरू लाग्ने हो कि नेपाली जनता अथवा एउटा अमेरिकनहरूको पनि एउटा चाहिँ जुन इन्ट्रेस्ट छ के भन्दाखेरि उनीहरूको गुमेको एउटा वर्ल्ड लिडरको जुन साथ छ त्यसको पुनरुत्थान गर्नको लागि उनीहरूले लगानी गरे हो। त्यसबाट नेपाललाई फाइदा हुन्छ भने हामीले किन नलिने? दान हो, ऋण होइन। त्यो कुरामा पनि अमेरिकन आर्मी आउँछ भने चाहिँ यस्तो वाहियात तर्क गर्ने, यो हामी नेपालीहरूको सोकल अल्ट्रा राष्ट्रवादले हामीलाई कहीँ रहँदैन भाइ। मैले भनेको कुरा त्यति हो। म एउटा क्वेसन छ तपाईँलाई, अहिले काठमाडौँमा जुन खालको यसको मिडियामा प्रचारबाजी जुलुस यो सारा भइरहेछ, यो स्वतस्फूर्त हो वा कतैबाट सञ्चालित हो? अरुण तेस्रो तुइएको परिप्रेक्ष्यलाई जोड्दा के देख्नुहुन्छ तपाईँले? यो पानी एउटा सर्टेन पोइन्टमा बोइल भइसकेपछि नि कसैले सञ्चालन गर्नै पर्दैन, पानी आफै उम्लेर खस्छ भएको थियो। यो अहिले जति पनि सडकमा चाहिँ हामी देखिरहेको छौँ, कुनै पोलिटिकल पार्टीसँग एफिलिएटेड मान्छे कोही पनि छैनन्, बरु त्यहाँ पेनिट्रेट गर्न खोजिरहेछन्। कोही गएर राजा देश बचाऊ भनिदिन्छन् त्यहाँ फ्याक्ट, कोही अब
के हाम्रो महेश बस्नेत टाइपको मान्छेहरू बिच जान्थे ल्याउँथ्यो होला, धन्न अहिलेसम्म त्यो गरेका छैनन् उनीहरूले। तर यो स्वतस्फूर्त हो, यो फेसबुकबाट जेनेरेटेड युवाहरूले चाहिँ गरेको एउटा चाहिँ के भने फ्रस्ट्रेसनको पनि हाइटमा पुगेर केही त गर्नु पर्यो भने चाहिँ भएको मेरो दृष्टिमा म त्यो देख्छु, सञ्चालित होइन यो। म विजयजी कहाँ गएँ। विजयजी, अब अहिले मैले भने यो भू राजनीतिको कुरा, अब यतिखेर चाहिँ के छ भने यो कतिपय त्यो एमसिसीको कडा प्रावधान अनि त्यसपछि त्यो आयोजनाको चाहिँ प्रत्यक्ष रेखदेख अमेरिकाले आफैले गर्न खोजेको अवस्था, अनि फेरि हाम्रा छिमेकीहरू पनि अब यो अर्को कुनै परको आकाशे छिमेकीले आएर ठुलो पैसा ल्याएर खनाइदिएको अलि रुचाउँदैनन् होला, त्यो पनि अनुदानमा दिएको होइन। यो चाहिँ हाम्रो क्लाइन्ट बनिरहोस्, हामीसँग ऋणमा आओस्, बरु हामीसँग अनुनय विनय गरोस् भन्ने अवस्था चाहन्छन्। यो सबै कुरोलाई जोड्दा तपाईँले यो भू राजनीतिक पक्षको भूमिका कति देख्नु भएको छ? यो भू राजनीति पक्कै पनि यसमा संलग्न छ। कतिपय अवस्थामा देखिन्छ पनि, कतिपय अवस्थामा हामीले तर्कद्वारा विश्लेषण गर्न सकिन्छ। किनभने एउटा कारण चाहिँ इन्डिया नेपालको हाम्रो राजनीतिक सबै सांस्कृतिक आर्थिक सबै कुरामा बढी प्रभाव पार्ने देश हो। इन्डियाले भन्नुहोस् न, अहिले हामीले राजा त्रिभुवन त्यहीँ गए, पाल्पा जान चाहन्थ्यौँ, उहाँ गए, हामीले यो कुरा गऱ्यौँ, ठिक हो। इन्डियाले के चाहन्थ्यो भने नेपाल हाम्रै नजिकको छिमेकी हो, हाम्रै एउटा नीतिको अम्ब्रेलाभित्र चाहिँ नेपाल घुमिरहोस्। इन्डियाको त चाहना पहिलादेखि नै थियो, हामीले देखेकै हो। अब चाइना आयो, अहिले चाइनाले नेपालमा मात्रै होइन चाहिँ कयौँ देशहरूमा, अफ्रिकाका कयौँ देशहरू या श्रीलङ्का भन्नुहोस् या अरू देशहरू, पाकिस्तान नजिकका देशहरू या टाढाका अफ्रिकासम्मका देशहरूमा आफ्नो प्रभाव होस् भन्ने चाहिरहेको छ। र अहिलेको चाइनाको डिप्लोमेसी अहिले हेर्नुहुन्छ भने अलिकति एग्रेसिभ खालको छ। अब हाम्रो नेपालमा पनि अस्ति भर्खर देखियो, हाम्रा एउटा पार्टीको सरकार फेर्ने कि नफेर्ने भन्ने नेताहरूको विवादमा चाइनिज एम्बेसडरको भूमिका हामीले सबले देख्यौँ। त्यसकारण यो एमसिसी नआओस् भन्नेमा चीन र भारत जुन हामी निकट छिमेकी हुन् उनीहरूको भूमिका नहोला। उनीहरू चाहिँ यो आओस् भन्ने चाहन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, बाहिर कूटनीतिक रूपमा जे भने पनि भारत र चीन नेपालमा यसरी अमेरिका आफ्नै दृष्टिकोणले आएको दुवैजनालाई मन परेको छैन, पक्कै पनि हो। तर हाम्रो हितमा चाहिँ छ है, किनभने अहिले हामीले आर्थिक सम्बन्धमा अमेरिकासित सम्बन्ध इन्डियापछि या चाइनापछि अमेरिकासित छ भनेर मैले अहिले भने। र अर्को कुरा, अहिले हामी जुन नक्सा ल्यायौँ, हामी अझै चाहिँ बढी चाहिँ हामी संवेदनशील अवस्थामा पुगेका छौँ। हाम्रो सीमामा डिस्प्युटहरू अलिअलि फाटाफुट्टा अस्ति सशस्त्रको एउटा छुट्टै भयो भने एउटा घटना घट्यो। त्यसकारण हामीलाई अहिले कूटनीतिक क्षेत्रमा अमेरिकाको सहयोग हामीलाई अरूभन्दा बढी चाहिएको छ। हेर्नुहोस्, अहिले त्यो कुरा चाहिँ उनीहरू चाइनालाई नि चित्त बुझ्दैन, भारतलाई नि चित्त बुझ्दैन। इन्डो पेसिफिकमा रणनीतिमा चाहिँ भारत अलिकति पोजिटिभ छ, तर पनि नेपालमा अमेरिका डाइरेक्ट आओस् भन्ने त उसले चाहन्न। किनभने हाम्रो चासो के थियो भने हामीलाई चाहिँ इन्डियाको आँखाबाट नहेरोस् भनेर हामीले चाहिँ पहिला भनिरहेको थियौँ। इन्डिया चाहिँ अमेरिकन पोलिसी चाहिँ आफ्नो आँखाबाट हेरोस् भन्ने चाहिरहेको थियो, पहिलादेखि चाहिरहेको थियो। या अरू हाम्रो अनमिनहरू आउँदा पनि त भइरहेको थियो। त्यसकारण यसमा भू राजनीतिक कारण छ। तर हामी नेपाली जनताहरूले हामी आम रूपमा हामीलाई फाइदा हुने प्रोजेक्टमा हामीले यो यस किसिमको नबुझिकन हामी सडकमा आउन हुन्थेन र हाम्रो नेताहरूले पनि यसरी गराउनु हुन्थेन। यदि सम्झौताका शर्तहरू भन्नुहोस्, चीनका प्रोजेक्टहरूमा हामीले चीनका कतिपय परियोजना ल्याएका छौँ, भारतका कति पैसाहरू ल्याएको सहयोग, अनुदान सहयोग, ऋण सहयोग लिएका छौँ, ती हेर्ने हो भने ती चाहिँ एमसिसी भन्दा कडा शर्त छन्। त्यहाँ त्यो तपाईँले पल्टाएर हेऱ्यो हुन्छ। त्यो अहिले चाहिँ पोखरामा चाहिँ चीनको सहयोगमा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बनिरहेको छ। त्यहाँका सम्झौता हेर्नुहोस्, त्यहाँ चाहिँ यदि त्यो हामीले चलाएर चीनको पैसा तिर्न सकेनौँ भने त्यहाँ चीन चलाउन आउँछ। त्यो श्रीलङ्कामा त्यही उदाहरण भयो। त्यसकारण चाहिँ के छ भने यदि हामीले ऋण लियौँ या कुनै आर्थिक सहयोग लियौँ या वैदेशिक सहायता लिँदा प्रत्येक वैदेशिक सहायतामा लामा लामा शर्त हुन्छन्। हेर्नु, जस्तो हामीले अहिले गाडी किन्दा अमेरिकामा या नेपालमा ऋण लिँदा कतिौँ हामी पानामा साइन गर्छौँ नि, कति हामीले पढेकै हुँदैनौँ। त्यस्तै त्यहाँ पनि शर्तहरू छन्, किनभने चाहिँ शर्तहरू हुन्छन्। त्यहाँ अमेरिकन उनीहरूको चाहिँ केही शर्तहरू होला, तर ती यिनै शर्तमा हामीले बखेटा हामीले चाहिँ थाप्ने हो भने हामीले कुनै पनि सहयोग नलिए हुन्छ। त्यति प्रत्येक सहयोगमा यसरी हामीले गर्ने हो भने, जस्तो म एउटा उदाहरण मलाई दिन मन नलागेको उदाहरण के थियो भने हामीले यो बैंकिङ सुधार भनेर सरकारी बैंकहरू सुधारको लागि चाहिँ 10 अरब रुपियाँ ल्याएको थियो। त्यो बेला 10 अरब रुपियाँ आजभन्दा 10-20 वर्ष अगाडि ठुलो पैसा थियो। त्यो लिँदा चाहिँ हामीले के स्वीकारेका थियौँ भने पटक पटक हामीले के साइन गरेका थियौँ भने हामी यी दुईटा बैंक सुधार भएपछि हामीले बिक्री गर्छौँ भनेर हामीले चाहिँ शर्तमा चाहिँ हस्ताक्षर गरेका थियौँ। त्यसमा त्यहाँ किन कुरा नउठाएको त, किनभने हाम्रो राष्ट्रिय सम्पत्ति
त्यो त्यसरी चाहिँ सम्झौतामा हामीले चाहिँ बेच्ने, हामीले बेच्न पाउनुपर्छ भनेर हामीले उठाएको भए त्यो बेला पनि योभन्दा विवाद हुन्थ्यो, किन सहयोग दिएको। त्यसकारण अलिकति हामी चाहिँ यो वामपन्थीको सस्तो लोकप्रियता हुन्छ नि, हाम्रो एउटा लेफ्टिस्ट टाइपको सस्तो लोकप्रियता, किनभने हामीले लेफ्टिस्टहरूको आम धारणा राजजीले भने जस्तै यो हामीले वामपन्थीलाई विरोध गरेपछि चाहिँ हामी सच्चा कम्युनिस्ट भन्थ्यो भन्ने चाहिँ नेपालमा थियो कि अब यो बुझेर भन्दा पनि नबुझेर बढी भइरहेको थियो। अमेरिकाले नेपाललाई केही पनि हानि गरेको थिएन, तर हाम्रो चाहिँ देशमा चाहिँ तपाईँले पृथ्वीनारायण क्याम्पसमा मेरो घर पोखरा पनि हो, त्यहाँ यसो गयो भने चाहिँ त्यो 1990s नै त्यो अमेरिका साम्राज्यवादको विरोध गरेर हुन्थ्यो कि अमेरिकालाई विरोध गर्नुपर्ने नेपालमा बसेर त्यस्तो धेरै कारणै थिएन। त्यसकारण यो वामपन्थी रोमन्टिसाइजमा हुन्छ नि एउटा सस्तो लोकप्रियता, वामपन्थीहरूको सस्तो लोकप्रियतामा यो परियोजना फस्न थालेको छ र यो चाहिँ नेपालीको यो अमेरिकाको यो परियोजना आएन, अमेरिकाले त्यहाँ रद्द गरिदियो भने पनि यो अमेरिकाले के फरक पर्ने होला होइन, जति हानि हुन्छ यो नेपालीलाई नै हानि हुन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने हो शालिग्रामजी। यसमा भू राजनीतिक कारण पनि छ र त्यसको लागि पनि यो परियोजना लिनै पर्छ कि हाम्रो भू राजनीतिक जुन हामीलाई चाहिँ जुन किसिमको परिस्थितिहरू बनिरहेको छ सगरमाथामा पनि त नेपाल र चीनको विवाद हुन थाल्यो नि त, अब अलिअलि त केही धुवा त देखिया छ नि। त्यसकारण हामीले यसको विषयमा हाम्रो कूटनीतिक छिमेकीसँग राम्रो हुने हो, तर छिमेकी भन्दा बिहाइन्ड पनि हाम्रो राम्रो कूटनीति हुनुपर्छ र अमेरिका हाम्रो पहिलो प्राथमिकता यसको प्राथमिकतामा चाहिँ हुनैपर्छ। धन्यवाद नारायणजी। अब यो भू राजनीतिक पाटोमा अलिकति तपाईँले बुझ्नु भएको कुरा र यसमा के हुन सक्छ भित्र अन्तर कुन्तरको कुरा अलिकति खोलिदिनुहोस्। शालिग्रामजी, यसमा थप्न कतिपय कुरा साथीहरूले भनिसक्नु भएको छ। मेरो थप धारणा चाहिँ के हो भने नेपाल आफूलाई म अलिकति सक्षम छु भनेर कूटनीतिक हिसाबले उभ्याउनका लागि यो एकदमै राम्रो मौका हो, किनभने नेपालको छिमेकी देशसँगको सम्बन्ध त छँदैछ, त्यो सम्बन्ध कहिलेकाहीँ उतार चढाव आउँछन् सम्बन्धहरूमा, त्यही उतार चढावको क्रममा यतिखेर छ, त्यो उतार चढावको क्रममा झन् महत्त्वपूर्ण बनेको छ क्या अहिले चाहिँ अमेरिकासँगको सम्बन्धलाई मजबुत बनाउन, र UMCC मिलेनियम च्यालेन्ज कर्पोरेसनको कम्प्याक्ट छ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण स्टेप हुन सक्छ। अर्को कुरा चाहिँ नेपालमा किन विरोध भइरहेछ भन्ने कुरा अब कतिपय साथीहरूले भनिसक्नुभयो, इङ्गित गरिसक्नुभयो, त्यसले पनि देखाउँछ कि नेपाललाई सिधै नेपाल चाहिँ अहिलेसम्म नेपालका कतिपय मुद्दा खास गरी वेस्टर्न पर्सपेक्टिभबाट हेर्दाखेरि भारतले समहाउ म्यानेज गर्छ, भारतले जे भन्छ त्यो कुरा मोरलेस वेस्टर्न भनेको अब युरोप अमेरिकाले चाहिँ त्यही कुरालाई उनीहरूले मान्दथे, पत्याउँथे, त्यो हुन्थ्यो पनि, र कतिपय मामलामा अहिलेसम्म पनि त्यो अभ्यास निरन्तर छ। तर त्यो कुराको ब्रेक हो यो मिलेनियम च्यालेन्ज कर्पोरेसन। अनि अर्को चाहिँ सिधै अमेरिका चाहिँ नेपालमा गएर त्यसरी नेपालसँगको सम्बन्धलाई अलिक मजबुत बनाउने वा नेपालसँगको सम्बन्ध अझ अर्को स्टेपमा पुग्ने स्थिति नेपालको तत्कालको दैलो मुनिका अरू छिमेकीलाई त त्यति रुचिकर हुने कुरा भएन होइन। बेसिकली नेपालको उत्तरी छिमेकलाई त झनै त्यसले त्यति राम्रो सङ्केत दिँदैन, दक्षिणतिरकोलाई पनि त्यो त्यति मिठास भएन, किनभने अहिलेसम्म रिपोर्टिङ ऊ आफूले गर्न पाएको थियो, अब त्यो च्यानल त ब्रेक हुनेवाला देखियो नि त। सो त्यही भएर काठमाडौँमा तन्नेरीहरू चाहिँ विरोध गरेर प्ले कार्ड बोकेर बसिरह होला जस्तो मलाई लाग्छ, र 2-4 जना जो नेताहरू हुनुहुन्छ अलि चर्को स्वरमा बोल्दै हुनुहुन्छ, त्यो पनि खै किन हो, अब तथ्यलाई हेर्ने हो भने त त्यस्तो विरोध गर्न पर्ने केही पनि देख्दिनँ म, किनभने यो परियोजना नेपाललाई दिएन, नेपाल चाहिँ त्यहाँबाट सस्पेन्डेड भयो वा यो सम्झौता टर्मिनेटेड भयो भने पनि अमेरिकाले कुनै फरक पार्दैन। अप्ठ्यारो वा त्यसले जे हुनु पर्थ्यो नआएका कारण हुने सबै अप्ठ्यारो त हामी नेपालीलाई नै पर्छ, नेपाललाई पर्छ, त्यो कुरा बुझ्नुपर्छ। र त्यो अप्ठ्यारो परोस्, आफ्नो ग्रिपबाट बाहिर नेपाल नजाओस्, संसारलाई रिपोर्टिङ गर्न मेरो माध्यमबाट म रिपोर्टिङ गरौँ वा मेरो नजिकै अर्को पावरफुल देश आएर नबसोस् भन्ने जुन खालको चाहना राख्नेहरूको बोली चाहिँ त्यो विरोधमा वा केही त्यस्तोमा चाहिँ भइरहेको म देख्छु, त्यो नेपालको लागि राम्रो होइन। तपाईँलाई यो प्रश्नबाट छुटकारा दिइहाल्नुभन्दा अगाडि मैले एउटा कुरा सोध्न चाहेँ कि यो अहिले खास गरेर यो इन्डो पेसिफिक एलायन्ससित जोड्ने गरिन्छ होइन, अलि आशंका जनाउने गरिन्छ, त्यसमा चाहिँ तपाईँको आफ्नो विचार के हो? इन्डो पेसिफिक स्ट्राटेजी
अब चाइनिज BRI वा चाइनाको एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क त्यो दुईटासँग समानान्तर राखेर हेरे पनि हुन्छ। किनभने आखिर संसारमा एउटा पावर यतातिर छ भने अर्को पावर अर्कोतिर हुन्छ हैन, किनभने सिक्काको दुई पाटा जस्तै नै हो। अब हाम्रो नजिकको छिमेकी चाइना चाहिँ आर्थिक हिसाबले सामरिक हिसाबले अग्लिँदै आकाशिँदै गर्दा उसले जुन BRI परियोजना ल्याइरहेछ, AIIB बनाइरहेछ, त्यसमा नेपाल पनि फाउन्डिङ मेम्बरै छ के अरे हैन। अमेरिका बाहेक कतिपय अरू देशहरू पनि छन्, युरोपियन कन्ट्रीहरू पनि छन्। त्यो कुरालाई कन्ट्रोल वा मत्थर पार्न त अमेरिकाले अर्को एउटा स्ट्राटेजी त लानु पर्यो, जहाँ इन्डो पेसिफिक स्ट्राटेजी उसको आफ्नो रह्यो। त्यो दुईटै कुरामा नेपाल रहँदा नेपाललाई कूटनीतिक हिसाबले अप्ठ्यारो त होला त्यो ब्यालेन्स गर्नलाई हैन। BRI पनि लिने, AIIB मा पनि हुने, त्यसपछि गएर इन्डो पेसिफिक स्ट्राटेजीमा नि हुने, त्यो कुरा गर्नलाई नेपाललाई स्ट्राटेजिकली अलिकति अप्ठ्यारो त होला। तर नेपालले म्यानेज गर्न सक्ने हो भने त त्यहीँबाट प्ले गर्न सक्नु पर्यो नि। जस्तो तपाईँले सेयर मार्केटमा प्ले गर्नुहुन्छ भने त जहाँ भोलाटिलिटी हुन्छ त्यही भोलाटिलिटीमा तपाईँले प्ले गर्नुहुन्छ र प्रफिट त्यहाँनिर एकुमुलेट गर्नुहुन्छ नि हैन। त्यस्तै नै परिस्थिति हो। र MCC चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो। सायद अब अमेरिकाले त सोचेको होला, नेपाललाई त केही फरक परेन नि, सोचेकै भए पनि केही फरक परेन। किनभने कुनै पनि सहयोग बिना शर्त त आउँदैन, केही न केही शर्त हुन्छ। त्यो शर्तलाई कति आफ्नो पक्षमा पार्ने गरी, आफ्नो हितमा हुने गरी त्यसलाई उपयोग गर्ने भन्ने मात्र नै हो। त्यसैले त्यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत परे पनि नपरे पनि नेपाललाई के अप्ठ्यारो पर्यो र? केही अप्ठ्यारो परेन। अघि नै मैले भनेको थिएँ, बरु हेर्नुहोस् न, BRI अन्तर्गत नेपालले गरेको सम्झौताको कुन चाहिँ बुदा कस्तो छ भनेर कसलाई थाहा छ? कसैले पढाएको छ? कहीँ पढ्न पाउँछ? तपाईँ हेर्नुहोस् त, कहीँ पनि छैन। त्यसको चाहिँ के हो त त्यो हैन? बरु तपाईँ यी अरू कतिपय सम्झौता तपाईँ हेर्न पाउनुहुन्छ, के छ छलफल गर्न पाउनुहुन्छ, संसदमा पास हुन्छ, वा फेलै भए पनि यो त हाम्रो लागि चाहिँ हानिकारकै रहेछ भन्ने बुझ्न त पायो नि पब्लिकले हैन। हो, त्यसैले पारदर्शिता बेटर हो नि, त्योभन्दा एक्सपोजर बेटर हो नि। केही पनि थाहा नहुनु, केही पनि कसैले पत्तो नपाउनु भन्दा त होइन, तपाईँ यो गर्दै हुनुहुन्छ भन्ने थाहा पाउनु ठिक हो नि। मैले चाहिँ त्यसरी हेर्छु। थ्याङ्क यू। अब म यो सामरिक विषयमै चाहिँ म अब एकदम छोटोमा, हाम्रो अर्को एउटा सेगमेन्ट बाँकी नै छ, त्यो हुनाले म अब गिरीशजी कहाँ गएँ। तपाईँको सोचाइ के छ संक्षिप्तमा? यो मलाई कस्तो लाग्छ भने तपाईँको छिमेकी दुईटा देश छन्, उनीहरूलाई पनि आफूबाट ऋण लिदियोस्, बरु यसले चाहिँ त्यो नलियोस्, दान नलियोस्, ऋण लियोस् भन्ने पनि हो कि त्यो फ्याक्टरले पनि काम गरिरहेछ कि जस्तो पनि लाग्छ क्या। ऋण लियो भने त जस्तो छिमेकी उत्तरको ऋण लियो भने ऋण सँगसँगै कामदार पनि आउँछन्, अनि उसकै कामदारले पैसा पनि उतै लान्छन्, ऋण दिएको पनि भयो। उसले आफ्नो कामदारहरूलाई चाहिँ आफ्नो देशमा चाहिँ जो अनइम्प्लोइमेन्ट छ त्यो पनि इम्प्लोइमेन्ट हुने पाए। त्यो हिसाबले त्यो फ्याक्टरले पनि काम गरिरहेछ कि जस्तो पनि लाग्दैछ मलाई। त्यही भएर यता नेताहरूलाई, दुई चारजना नेताहरूलाई उचालेपछि त यता विरोध गर्यो, अनि त्यो चाहिँ यता लागू गर्न सजिलो हुन्छ कि भन्ने पनि लाग्दैछ। त्यसैले यो मलाई लाग्दैन यो कुनै सामरिक हामीलाई चाहिँ अप्ठ्यारो हुने त्यो चाहिँ लाग्दैन। त्यसैले हामी भित्रै जो नेपालका नेताहरू छन् उनीहरूले चाहिँ यसलाई बुझ्न सक्नुपर्छ। नचाहिने कुरोलाई उछालेर यो मान्छेलाई चाहिँ भेडा बाख्रा सम्झिनु चाहिँ हुँदैन अबका दिनमा। किनभने भोलि जसरी हिजो चाहिँ अरुण गयो, अरुण जाँदाखेरि आज पनि मान्छेहरू थकथकाइरहेछन्। अरुण भएको भए यतिखेर के हुन्थ्यो भनिरहेछन्। आखिरी बाटो बन्न थालिसकेको थियो सबै। मैले त देखाएको छु, म धनकुटाको मान्छे, उसमा अरुण जाने भनेर चाहिँ धरानको औद्योगिक क्षेत्रमा कत्रा हिम पाइपका फ्याक्ट्रीहरू खोले। आखिरी लोन लिएर खोले, पछि सबै बिचल्ली, अहिले त्यो फ्याक्ट्रीहरू बेहाल भए। त्यसैले यस्ता कामहरूलाई चाहिँ रोक्न हुँदैन कि त्यो राजनीतिक द्वन्द्वले यस्ता विकासका कामहरूलाई रोक्यो भने हामी कहिले पनि उँभो लाग्दैनौँ भन्ने मेरो समग्र बुझाइ हो। कैलेशजी, यो विषयमा MCC को अन्तिम तपाईँको यो सामरिक पाटो, भू राजनीतिक पाटो विषय आफैमा मैले हिजो पनि लेखेको थिएँ। यो विषय आफैमा यो बोकाको मुखमा कुबिन्डो भन्छ नि, कुबिन्डो जस्तो भएको छ MCC आफैमा मेरो लागि। तर पनि अग्रज पत्रकार साथीहरूको विचार सुनेर म धेरै कुरा जानकारी मैले पाइरहेको छु। होइन भने नेपाल पढ्दाखेरि उत्तेजना मात्रै पढ्न पाइन्छ, खास रियलिस्टिक अप्रोचहरू, त्यस्तो खालको इन्टरप्रिटेसन कहीँ पनि पढ्न पाइँदैन। बडो गाह्रो छ अहिलेको युग भनेको। विवादित अनि प्रोक्सिमिटीको आधारबाट कसो अनि बायस्ड अनि रिभेन्ज सेन्ट्रिक आइडियाहरू चलखेल चाहिँ पनि भइरहेको छ।
त्यो अवस्थामा सामरिक अब एउटा कुरा त के रहेछ भने हामी मानवीय चरित्र अघि नारायणजीले पनि भन्नुभयो नि हो केही एक पाथी चाहिँ धान चामल दिएपछि केही त्यसका बापतमा केही लदाउने या काम लाउने जुन एउटा आफ्नो भित्रको अभिष्ट हुन्छ नि सानो त्यो मानवीय कुरा हो, कुनै आश्चर्य लाग्दैन। तपाईँ चामल किन्न जाँदा पनि छेउको नजिकको चामल पसलेलाई नदेखोस् भनेर स्किप गरेर नयाँमा किन्न जानुहुन्छ। अन्त किनेको देख्यो भने चामल पसलेले रिसाइहाल्छ, के भएको थियो र मेरो चामल त राम्रै थियो, किन किन्नु भएन। भारत जहिले पनि आफ्नो परनिर्भरता कायम रहोस् होइन भन्ने चाहन्छ। अब चीनको स्वार्थ अहिलेको विश्वमा त्यही हो। त्यसकारण अब हामीलाई आश्चर्य लाग्छ। अब जोगबनी पुगेर मलाई त्यो कम्फर्टेबल जो पूजा गन्जी र पूजा जाङ्गिया किन्दा जति कम्फर्टेबल हुन्थ्यो, मलाई लासा गएर फेरि कुङफु सुज किन्दाखेरि त्यति कम्फर्टेबल भएन कि, किनभने मेरो निकटता भनेको जोगबनीतिरै थियो बढी भारततिर। हेर्नुहोस् न, अब हाम्रै व्यावहारिक किसिमले हेरौँ न यो कुरा। त्यसकारण यो स्ट्राटेजिक कुराले दुईटा रणनीति बिचमा भएको द्वन्द्वको बिचमा बसेर हामी चाहिँ असंलग्न थियौँ यसै रहन्छौँ भन्नुभन्दा संलग्न भएर निश्चित बुदाहरूमा चाहिँ अप्ठ्यारो पर्ने कुरामा नथिर्ने, बाँकी त सबैको हो हामी भन्ने किसिमको त्यो एउटा स्ट्राटेजी अपनाएर त्यो रणनीति गरेर नेपाल अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। र एउटा नबुझेको अहिलेको नेपालको उत्तेजना चाहिँ जस्तै मेरा मित्र राजेशजी र अलिकति विजयजीले अलिकति राजनैतिक रूपमा भन्दाखेरि यो वामपन्थीहरूको लेफ्टको उत्तेजना भन्नुभयो। प्रारम्भमा त्यसो भए पनि यो वामपन्थ या मध्यपन्थको उत्तेजना होइन, अहिले रिभेन्ज सेन्ट्रिक उत्तेजनाहरू हो। त्यसमा हिजो राजाको पालोमा खाई खेली ठाडो भएकाहरू ती मान्छेहरूको त्यो आक्रोशको भिडहरू पनि मैले सडकमा छताछुल्लो पोखिएको देख्छु। त्यसकारण तार्किक बहस भएको छैन, केही बहसमा मैले पनि जानी नजानी छिरेको छु। त्यसकारण म के भन्छु भने अहिलेको युग भनेको त हामीले साइबर एट्याकको जमाना आइसक्यो होइन, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आइसक्यो। तर हाम्रो नेपालको चेतनाको स्तर, हाम्रो नेताहरूको स्तर हेर्नुहुन्छ भने अझै हामी भरुवा बन्दुक त के गुलेली चेतना भन्दा हामी अगाडि पुगेको छैनौँ। त्यसकारण यो अप्ठ्यारोका बावजुद पनि हामी सबैको हौँ भनेर त्यो एकट्ठा भएर जसरी अहिले एमसिसी र अहिलेको नयाँ नक्सामा सबै दल मिल्न सकेको छ र घनीभूत छलफल भए अहिले पिपल टु पिपल रिलेसनमा अब हामी सञ्चार पनि चुकेका छौँ। अर्को विषयमा यो बहस गरौँला, मलाई लाग्छ घनीभूत छलफलको आवश्यकता छ र त्यो अनेस्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। अब हामीले दुईटा मेजर विषय भ्यायौँ। अब आउनेमा चाहिँ एकदम 2-2 मिनटमा एकदम ऱ्यापिड हिसाबले एन्सर गरौँ, सबैलाई म अनुरोध गर्छु। यो चाहिँ के छ भने फर्केर हेर्दा नेपाली मिडिया, अब हामीले आफ्नो समयमा आफ्नो टाइममा नेपालमा मिडियामा काम गरेर आयौँ। मूलधारको सञ्चार माध्यम, अनलाइन सञ्चार पोर्टलहरू, युट्युब र प्रदूषित नेपाली साइबर क्षेत्र भन्छु म, सोसियल मिडिया, यो सबै। म यो क्वेसन सोध्छु, नेपालमा 1990 को दशकको आखिरीतिरसम्म राजनीतिक आस्था र अभिष्टलाई भित्र लुकाएर निष्ठा र प्रतिष्ठाको लागि एउटा बाइलाइन पाउनको लागि बडा मेहनतपूर्वक स्थलमै गएर खोज नीति अनुसन्धान गरेर समाचार लेख्ने चलन थियो। अब प्रसारण पत्रकारितामा पनि प्रष्ट बाणी, शुद्ध भाषा, प्रस्तुतिमा दक्षता, निखारता, प्राविधिक रूपमा पनि कुशल, शिष्टता, विनयशील चरित्र प्रदर्शन गरिन्थ्यो। मिडियामा अहिले यतिखेर निजत्वमाथि हमला भइरहेछ, आक्रोशपूर्ण छ प्रस्तुतिहरू। अब नाम नै एक प्रकारले भने हिंसक नामहरू छ क्या, कार्यक्रमको नामहरू नै होइन। अनि विषयको गहिराइमा नपुग्ने, मानवीय संवेदना घोलेर प्रस्तुत गर्दा पनि कतिपय बेलामा, अनि पत्रकारले आचरण गर्नुपर्ने कुरा चाहिँ पालनै नगर्ने, प्रेसको आचार संहिताको पनि ख्याल नगर्ने, कानुन आफ्नै हातमा लिनु खोज्ने कतिपय अवस्थामा, व्यक्तिको निजी गोपनीयताको विषय हुन्छ है भनेर अलिक ख्याल नगर्ने प्रश्न गर्दाखेरिमा, सर्व जान्ने म र नजान्ने तपाईँ भन्ने हिसाबले प्रस्तुत हुने स्थिति व्याप्त छ। यो अनलाइन र सामाजिक सञ्जालको स्थिति झन् प्रदूषित छ। यस्तो स्थितिमा नेपाली मिडियामा क्लिन फिड ल्याउन के गर्ने, कसरी गर्ने? पत्रकारिता पेसा जुन एउटा पवित्र निष्ठा र प्रतिष्ठाको बाटोबाट सो प्रचारको लोभ, धन कमाउने लालच हुँदै राजनीतिक आस्थामा डुबेको अवस्थाबाट त्यसलाई कसरी बचाउने? क्रमैसँग म चाहिँ राजेश दाईबाट आउन चाहन्छु। राजेश मिश्र। म एउटा सानो कुरा क्ल्यारिफाई गर्नु शालिग्रामजी, अघि तपाईँले सोध्नु भएको थियो यो अहिलेको जुलुस चाहिँ स्वतस्फूर्त हो अथवा कतैबाट सञ्चालित हो भने चाहिँ मैले कन्टेक्स्ट बुझिनँ। मैले के भने भन्दाखेरि यो कोरोना विरुद्ध जुन जुलुस थियो त्यो मैले स्वतस्फूर्त भनेको एमसिसीको बारेमा मेरो कुनै धारणा छैन, नम्बर 1। नम्बर 2, अब तपाईँले जुन अहिले जुन क्वेसन सोध्नुभयो, हेर्नुहोस् म साइन्स पढाए विद्यार्थी, हेर्नुहोस् है, डाक्टर बन्छु भन्ने सपना थियो। 42 सालको आन्दोलनमा जेल पनि,
जेलमा पुगेपछि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि अब त्यहाँ नेताहरूसँग भेट भयो। उहाँले के भन्नु भनेदेखि त डाक्टर भएर 2-4जना मान्छे बचाउला, 2-4वटा पोस्टमार्टम गर्ला, तर त जस्तो मान्छे तैँले चाहिँ सोसाइटीको पोस्टमार्टम गर्नुपर्ने हो, त के डाक्टर भन्छस् भनेपछि म जेलबाट निक्लेपछि मलाई अनि के मुड चल्यो, मैले मेडिकल लाइन छोडेर म जर्नलिजमतिर लागेँ। मेरो आमाले झन्डै मार्नुभयो मलाई। उहाँको सपना थियो, एउटा मेरो दाइ छ ऊ इन्जिनियर भयो, एउटा छोरा इन्जिनियर बनाउने, अर्को छोरा डाक्टर बनाउने भनेको, र म डाक्टर हुन सकिनँ। आमाको सपनालाई एक किसिमले मैले पुरा गर्न सकिनँ। तर मैले नेपालमा बसेर काम गरुन्जेलसम्म मलाई के लाग्थ्यो भन्दाखेरि मैले सही गरिरहेको छु, ब्रह्मले देखाएको कुरा लेखेँ मैले। इभन मलाई त किन गिर्जाको हनुमान भन्ने आरोप पनि लाग्यो, तर मैले गिर्जाले पनि छोडिनँ, कसैले पनि छोडिनँ। देखाएको कुरा जनताको लागि गरेँ मैले। सुरुमा 47-48 सालसम्म चाहिँ पोलिटिकल जर्नलिजम बेस गरी गरेँ मैले। जब पोलिटिक्स बिस्तारै धमिलो हुँदै गयो त्यसपछि म क्राइम, करप्सन, नार्कोटिक्स यस्तो कुराहरूमा बढी फोकस गर्न थालेँ। इन्भेस्टिगेटिभ रिपोर्टिङहरू चाहिँ सुरुवात गर्ने हाम्रै जेनेरेसन हो। त्यो बेला अलिकति रिस्क लिएर, टाइम लिएर, पैसा खर्च गरेर सित्तैमा त्यो भने फेरि पाउने तलब केही पनि होइन, आफ्नो मनको शान्तिको लागि गर्छौँ हामी त्यो काम। तर अब अहिले आएर म के देख्छु भन्दाखेरि यो फेसबुक र युट्युबको जुन सामग्री त्यसलाई जर्नलिजम म भन्दिनँ, त्यो जर्नलिजम हुँदा पनि होइन। यो आउँछ जान्छ, त्यस कारण म त्यति यसलाई चिन्ताको रूपमा लिन्न। त्यो कन्ज्युम कसले गर्छ गर्दैन भन्ने कुरा एउटा कुरा हो। एउटा कन्ज्युम गर्ने एउटा पार्ट हुन्छ जसलाई चाहिँ युट्युब मात्रै मनपर्छ, सिरियस आर्टिकल उनीहरू पढ्नै जान्दैनन्। त्यति हुँदाहुँदै पनि कसो छ भन्दाखेरि दिस डेज अब तपाईँले पत्रिका पढ्नु भएन भनेदेखि युआर अनइन्फर्म, पढ्नुभयो भनेदेखि युआर मिसइन्फर्म। हेर्नुहोस् है, समस्या त्यहाँ छ। गर्ने मान्छेले इमान्दारी साथ मेरो जनताप्रतिको दायित्व यो हो र त्योभन्दा ठुलो कुरा मेरो म प्रतिको दायित्व यो हो भन्ने कुरा बुझेर काम गरिदियो भनेदेखि सब कुरा ठिक हुन्छ। तर यहाँ अहिले कुन क्षेत्रमा विकृति छैन? पत्रकारितालाई मात्र नभनु, नेतागिरीदेखि लिएर डाक्टरगिरी, इन्जिनियरगिरी, ठेकेदारी सबैतिर जे छ त्यही छ। समय आउँछ, चेन्ज हुन्छ। अब लेट्स गो विथ द फ्लो एन्ड होप फर द बेस्ट। मेरो योभन्दा बढी कुनै टिप्पणी नै छैन। थ्याङ्क यू। विजय घिमिरेजी। म पनि राजेश मिश्रजीले भनेको कुरामा सहमत छु। किनभने यो अहिलेको सोसियल मिडिया, युट्युबमा जुन हामीले समाचारहरू टाइपको देख्छौँ नि, कहिलेकाहीँ अन्तर्वार्ता लिइरहेको हुन्छन्, के गरिरहेको हुन्छन्, यो भनेको चाहिँ त्यो चाहिँ हाम्रो त्यो सन्देश दिने खालको थियो नि। पहिला हामी 48-50-51 सालतिर नै साप्ताहिकमा लसुन एक फाइदा अनेक हामीले चाहिँ त्यस्तो खालको चाहिँ त्यो पनि निस्किने चाहिँ सानोतिनो कान्तिपुरले निकाल्ने साप्ताहिकमा पनि निस्किन्थ्यो। त्यो चाहिँ प्रारम्भिक चरण हो। यसमा अलिअलि हेर्ने पनि हुन्छ जसले चाहिँ म समाचार थाहा पाउँछु, न्युज थाहा पाउँछु, या केही के भइरहेको छ, अहिले ट्रेन्ड के छ थाहा पाउँछु भनेर जसले त्यो चाहनुहुन्छ उहाँहरूले हामीले लेखेका, पत्रकारले लेखेका नै समाचारहरू पढ्नुहुन्छ र त्यो बिस्तारै समय चाहिँ हामी फेरि बलियो हुँदै जान्छौँ भन्ने जस्तो लाग्छ। तर नेपालमा अहिले चाहिँ हामीले इन्डियालाई हेरेर धेरै कुरा सिक्यौँ। हामीले पत्रकारितामा इन्डियालाई हेरेर सिक्नु हुन्थेन त्यो कुरा। र हाम्रो अहिले जर्नलिजमको हाम्रो अलिकति दुर्भाग्य के छ भने हामी पत्रकारहरूको दोषी पनि, हामीले इन्डियालाई आदर्श बनाउनु हुन्थेन पत्रकारितामा। इन्डियाले हामीलाई इन्फ्लुएन्स बढी गर्यो। इन्डियाको जर्नलिजमले पनि, आज तक टाइपको जर्नलिजमले हामीलाई चाहिँ बढी इन्फ्लुएन्स गरेको देखिन्छ। त्यो पनि सर्ट टर्ममै हो। तर अलिकति भन्नुहोस् न, यो युट्युबको चाहिँ भन्दा बढी अलिकति यसले चाहिँ इम्प्याक्ट चाहिँ पार्न सक्छ। र अहिले हाम्रो पनि त्यसो भएर त्यही कारणले गर्दा, इन्डियाको प्रभावले गर्दा अहिले नेपालको त्यो पत्रकारिताको स्थिति चाहिँ, पत्रकारको स्थिति चाहिँ काली लाग्दो देखियो। अब भन्नुहोस् न, कान्तिपुर जस्तो एउटा स्ट्रङ मिडिया हाउसले अहिले आफ्नो कर्मचारीलाई तलब नदिएको समाचारहरू हामीले चाहिँ पढ्नु परिरहेको छ। त्यसकारण समस्याहरू चाहिँ नेपालको पत्रकारितामा अहिले देखेका छन्। त्यो चाहिँ नेपालमा मात्रै होइन, अन्त देखिएको थियो, नेपालमा पनि देखियो। अहिले आएर चाहिँ सर्ट टर्म हो। आखिर पत्रकारिता जुन हामीले कन्भेन्सनल लेख्ने र टेलिभिजनमा बोल्ने पत्रकारिता गरिरहेको थियौँ, यसको दिनहरू अब झनै सकिन्छन् भन्ने जस्तो लाग्दैन, झनै बढ्छन् जस्तो चाहिँ मलाई लाग्छ। त्यसकारण म यो सोसियल मिडिया, युट्युबमा आउनेहरूलाई धेरै कन्टेन्टलाई हामी फलो पनि गर्दैनौँ र सायद सुरुमा फलो गर्ने मान्छेहरूले पनि 1-2 वर्षपछि फलो गर्न छोड्नुहुन्छ जस्तो लाग्छ मलाई। मेरो अनुभव चाहिँ यति नै हो यसमा। अब शैलेशजी। हजुर, थ्याङ्क यू सो मच। विषयगत रूपमा चाहिँ यो विषयमा चाहिँ 1.5 घन्टा बहस आफैमा भएको भए साँच्चै सार्थक हुन्थ्यो जस्तो लाग्यो। साँच्चै गर्नुपर्ने बहस अहिले हामीले अन्त्यमा छोटो गरी टुङ्ग्याउँदैछौँ। यसको निरन्तरता पक्कै पनि होला। अब राजेशजीले भन्नुभयो जस्तो, विजयजीले भन्नुभयो जस्तो, अहिलेको सामाजिक सञ्जाललाई पूर्णत उपेक्षा गर्न मिल्दैन, तर कसरी परिष्कृत भएर त्यसलाई सिक्दै जाने भन्ने कुरा मात्रै हो। अब नेपालमा अहिले टेलिभिजन सोहरू भनेर जुन किसिमको अहिले
अगाडि आइरहेको छ। पाहुनालाई बोलाएर निचोर्ने, चिथोर्ने, कोपर्ने, हप्काउने, भएसम्म सकभर त पिटी नै हालौँ जस्तो गरेर युट्युबहरूले बोलाउने अनि त्यही पिटेको दृश्य पनि हाल्छ। अनि मलाई इनबक्स गरेर पठाउँछन् साथीहरू। अस्ति मैले एउटा पोस्टमा लेखेको छु, प्लिज यस्तो चाहिँ नगरिदिनुहोस् न, म यसै पनि आगो लेख्छु, उत्तेजनामा रमाउँछु। अब कहिलेकाहीँ म खतरा पोस्टहरू लेख्छु कि आगो लेख्छु, अनि मलाई पनि भ्रम हुन्छ, अरे राजेश मिश्र भन्दा त मैको ठुलो मान्छे हो कि असन्तर्करी भन्ने भ्रम पनि हुन्छ। त्यसो होइन। तर मेरो भनाइको आशय यति कि सामाजिक सञ्जालमा त्यो वैयक्तिक मर्यादाहरू, त्यसका आचरणहरू कहाँ कसले कति बेला रोक्ने भन्ने कुरा चाहिँ यसको केही मापदण्डहरू चाहिँ, रेस्ट्रिक्सनहरू चाहिँ चाहिन्छ होला। तर पूर्णतः यो केही पनि होइन। अब युट्युबै अब त्यही सामाजिक सञ्जाल भनेर उपेक्षा नै गरिहाल्न चाहिँ मिल्दैन जस्तो लाग्छ। गिरीशजी। धन्यवाद शालिग्रामजी। मेरो पनि भनाइ के भने, जबसम्म पाठकहरू सचेत हुन्छन्, पाठकहरू जब सचेत भएपछि यो यस्ता युट्युबेहरू जुन चाहिँ रस्साकसीका जुन घटनाहरू छन् ती आफै स्वतः मान्छेले हेर्न छोड्छन् जस्तो लाग्छ। जबसम्म पाठकहरू चाहिँ हुनु पर्यो क्या, पाठकहरू नै सचेत नहुन्जेलसम्म चाहिँ त्यही खालको पाठकहरू, जस्तो एउटा जमाना थियो पत्रिकामा लेखेपछि त्यो सत्य हुन्छ, त्यो कसैले भने पनि त्यो अकाट्य हुँदैन थियो, त्यो जमाना पनि थियो नि त। अहिले त तपाईँको हरेकले फेसबुकमा लेख्ने बित्तिकै हो कि भन्ने त्यो भ्रम अहिलेको पुराना मान्छेहरूमा अझै पनि गाउँघरमा चाहिँ फेसबुक चलाउने व्यक्तिहरू हुनुहुन्छ, जो चाहिँ हो लेखेको रहेछ त्यो त हो भन्ने परिरहेको हुन्छ। त्यसैले जबसम्म पाठकहरू सचेत हुनुहुन्छ तबसम्म ती सानातिना यो भेल भन्छ नि, एउटा भेल आएको हो, त्यो भेल अलिक दिन आउँछ, त्यसपछि फेरि आफ्नो स्ट्यान्डर्डमा आउँछ नै जस्तो लाग्छ। ठुलो मिडियाहरू पनि अहिले सङ्कटमा जसरी परेको देख्छ, जस्तै हाम्रो अहिले उल्लेख गर्नै पर्ने एउटा विषय चाहिँ के छ भने, अन्नपूर्ण पोस्टको सम्पादक हरिबहादुर थापाजीले राजीनामा दिनुभएछ। किन त भन्दा आफू चाहिँ तलब लिने तर तलकाले तलब नपाउने भएपछि उहाँले म पनि राजीनामा दिन्छु भनेर, त्यो एकदम राम्रो पक्ष हो। यसै गरी ठुला मिडियाहरूले जब तलब दिँदैनन् भने त्यसका माथिबाटै चाहिँ आन्दोलन सुरु गरिदियो भने मिडियाहरूले तलब दिन बाध्य हुन्छन् कि चाहिँ बन्द गरेर हिँड्नु पर्यो। मिडिया मालिकहरू मोटाउने तर कामदारहरू सधैँ शोषित हुने त्यो अवस्था रहन्जेलसम्म हामीले चाहेको जस्तो पत्रकारिता पनि पाइँदैन। अनि त्यसले अनएथिकल काम गर्न थाल्छ नि त, त्यो चाहिँ समस्या हो कि जस्तो लाग्छ। हरेक क्षेत्रमा समस्या छ, त्यो समाधान बिस्तारै ठुला मिडिया हाउसहरूले ती समस्याहरूलाई समाधान गर्दै जाने भने पत्रकारिता चाहिँ आफै आफ्नो स्तरमा आउँछन्। को राइट लेख्छ को रङ लेख्छ भन्ने मान्छेले थाहा पाउँदै जान्छन्। ट्विटरमा चाहिँ अहिले कुनै कुरा एकदम पब्लिसिटी भयो भने कतिपय कुराहरू रोक्या पनि छ, सरकार बाध्य भएर रोकिनु परेको छ, त्यो पनि त छ नि त। त्यसलाई पनि हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ। त्यसैले जुन चाहिँ नराम्रा कुरा हुन् ती आफै बढारिएर जान्छन्, राम्रा कुराहरू रहन्छन् भन्ने जस्तो लाग्छ मलाई। ल अब म फाइनलमा नारायणजी कहाँ आएँ। अब क्वेसन तपाईँले सुनिसक्नु भएको छ। खास गरी एउटा कुरा चाहिँ अलिकति अनुसन्धान गरेर लेख्ने, एउटा निष्ठाको पत्रकारिता गर्ने, एउटा बाइलाइनको लागि पनि कति मेहनत गर्ने, अनि प्लस अब प्रसारण पत्रकारिताको क्षेत्रमा तपाईँको जस्तै प्रष्ट बोली गर्ने होइन, यो कुराहरू चाहिँ एकदम कम हुँदै गएको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो पत्रकारले प्रष्ट वक्ता सुखी भवेत कसरी हुने? इन्स्टेन्ट कम्युनिकेसन गर्न मिल्ने, कम्युनिकेट गर्न मिल्ने, त्यो पनि मासलाई, यो चाहिँ डेमोक्रेसीको सर्वोत्तम प्र्याक्टिस हो। तर यसलाई हामीले कसरी उपयोग गर्दैछौँ, सही काम र सही प्रयोजनका लागि उपयोग भइरहेछ कि छैन, त्यो चाहिँ फरक पाटो हो। तर जुन मञ्च दिएको छ त्यो अत्यन्तै ठुलो कुरा हो। गिरिजीले अघि भन्नुभएको साह्रै सही कुरा हो कि ट्विटरमा मान्छेले अत्यधिक धेरै केही विषयमा लेख्यो भने सरकार त्यो निर्णय गर्न वा त्यो निर्णयबाट पछाडि हट्न बाध्य भएको छ। र सोसियल मिडिया पनि अमेरिकी राष्ट्रपतिले लेखेको कुरा गलत भयो भनेर सोसियल मिडियामा आएको त्यसको राजनीतिक पाटो त होला, तर त्यसरी कन्ट्रोल हुने पनि ठाउँ चाहिँ छ। तर त्यही अगाडिकै पोइन्टमा पुग्छु म, त्यसलाई सही तरिकाले प्रयोग भइरहेको छ, गलत तरिकाले भएको छ, वा हामी सही गर्दैछौँ गलत गर्दैछौँ भन्ने कुरा मुख्य कुरा। त्यो कसरी कन्ट्रोल हुन्छ त, वा त्यो कसरी मापन गर्ने, यो गाह्रो कुरा हो। तर के चाहिँ गर्नुपर्छ भने, जसले कन्टेन्ट प्रोडक्सन गरिरहेछौँ नि, युट्युबमा केही भिडियो बनाइरहेछौँ वा अनलाइन चलाइरहेछौँ, इभन आफ्नो फेसबुकमै स्ट्याटस लेखिरहेछौँ, ट्विटरमा स्ट्याटस लेखिरहेछौँ, वा टिकटकमा केही कन्टेन्ट बनाउँछौँ, जहाँ जे बनाइरहेछौँ भने पनि एउटा नागरिकको हिसाबले आफैलाई सोध्न पर्यो, जसले कन्टेन्ट प्रोडक्सन गर्दैछौँ कि यो कन्टेन्ट चाहिँ मेरो सामाजिक मर्यादाभन्दा बाहिरको छ कि छैन त, यो कन्टेन्टले
मेरो सामाजिक सम्बन्धहरू जुन जस्तो जहाँ जे खालको छ त्यो सामाजिक सम्बन्धलाई अप्ठ्यारो पार्छ कि पार्दैन त? यति दुईटा क्वेसन मात्रै सोधेर त्यो चिज पोस्ट गर्यो भने सायद राम्रो हुन्छ होला कन्टेन्ट प्रोडक्सन गर्नेको पाटोबाट। र कन्टेन्टलाई लिने त्यसलाई कन्ज्युम गर्ने दर्शक पाठक श्रोताको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ त्यो कुरा सही हो कि होइन, परिस्थिति परिवेशले त्यो कुरालाई ठिक बनाइरहेछ कि छैन, 100% त्यो कन्टेन्टलाई विश्वास गर्नुभन्दा पहिला केही विश्वास गर केही अविश्वास पनि गर क्या, त्यो दुईटै कुरा मिलाएर हेर्न सक्नुपर्छ। र त्यो भयो भने चाहिँ यसको अभ्यास पनि, किनभने टेक्नोलोजी हो, टेक्नोलोजी पछाडि त जाँदैन, यसको अर्को स्टेजमा विकास होला। तर अहिलेसम्म तपाईँ हामी यो कुरा गर्दासम्म चाहिँ सोसल मिडिया र जुन प्लेटफर्म छ त्यो त सर्वोत्तम हो, किनभने मैले रेडियोमा अभ्यास गर्दा 4वटा भन्दा रेडियो स्टेसन थिएन। अहिले किन रेडियो स्टेसन चाहियो? म आफै तपाईँसँग बोल्दैछु, यहाँ अगाडि एउटा सानो क्यामेरा राख्छु, लाइट अगाडि सेट गर्छु, म आधा घन्टा कन्टेन्ट प्रोडक्सन गर्छु, मेरो फेसबुकमा युट्युबमा ट्विटरमा कहाँ लिङ्क राख्छु, एकैचोटि संसारभरि जान सक्छ, 2-4 हजारले हेर्छ। साँच्चै कन्टेन्ट राम्रो रहेछ भने 20,000 20 लाखले हेर्छ, कन्टेन्ट राम्रो छैन भने त्यही सकिन्छ होइन। द्याट्स अ ग्रेट फ्रिडम। मात्रै प्रोडक्सन कन्टेन्ट प्रोडक्सन गर्ने र कन्टेन्टलाई कन्जम्सन गर्ने दुईटै पक्षले ख्याल गर्न पर्यो। मगर भाषामा एउटा हाम्रो उखान छ नि, काट गुण काट बैगुण, हरेक कुराको गुण हुन्छ बैगुण हुन्छ, त्यो छुट्याउन सक्नु पर्यो। हो, त्यो लिटरेसी चाहिँ अब मेजर कुरा हो। अबको स्टेप भनेको त्यो लिटरेसी, मिडिया कन्टेन्टलाई कन्जम्सन गर्दाखेरि ठिक बेठिक छुट्याउन सक्ने, आफूलाई के चाहिएको त्यो अनुसारको कन्टेन्ट यो ठिकै रहेछ, अरू चाहिँ मलाई चाहिएको छैन भनेदेखि हेर्न भएन, त्यो लिटरेसी बढाउनु पर्यो। फर इक्जाम्पल तपाईँ इन्टरनेट तपाईँसँग एक्सेस छ र तपाईँ कम्प्युटरमा कुनै ब्राउजर छ भने आजै अहिले भर्खर कसरी मर्नुपर्छ भन्ने कुरो पनि त्यहीँ उपलब्ध छ। अहिले भर्खर होइन, म कसरी अमृत उत्पादन गरेर संसारको सबभन्दा उत्तम हुने भन्ने पनि त्यही छ नि। अब कुन चाहिँ लिने त इट्स अप टु यु होइन र। हामी त्यो फेजमा छौँ, किनभने अब कन्टेन्टको अभाव भएन भन्न खोजेको एकदम जेनरल सेन्समा हेर्दाखेरि। तर सही कुरा छान्न सक्ने क्षमता बढाउनु चाहिँ अबको स्टेप हो, मलाई चाहिँ त्यस्तो लाग्छ। धन्यवाद। योबाट बिदा भइहाल्नु अगाडि फाइनल केही कुरा राजेश दाईले केही भन्नुहुन्छ कि? उहाँलाई चाहिँ आजको फाइनल वर्ड्सहरू केही राख्दिन अनुरोध गर्छु। पहिलो कुरा यो मिडियाको बारेमा भन्दाखेरि म के भन्छु भनेदेखि एउटा एनालोजी दिन्छु। म एउटा बच्चा गएछ यो इन्डियन वारियर चिफ कहाँ, यो अमेरिकन नेटिभ अमेरिकन चिफ थियो, नाम बिर्सेँ मैले। त्यो बच्चाले गएर सोध्छ त्यो चिफलाई, फादर एउटै मान्छे आज मसँग बडा राम्रो व्यवहार गर्छ, भोलिपल्ट अर्कै व्यवहार गर्छ, पुरा एउटै मान्छे देउता जस्तो पनि देखिन्छ, भोलिपल्ट दुष्ट जस्तो पनि देखिन्छ, किन हुन्छ भने चाहिँ सोधेछ बच्चाले। त्यो चिफले के भन्छ भन्दाखेरि, बाबु हरेक मान्छेभित्र चाहिँ एउटा खराब बँसो हुन्छ, एउटा असल बँसो हुन्छ, ती दुइटै चाहिँ झगडा गर्छन्। अनि बच्चाले फेरि सोध्छ, अनि कसले जित्छ भन्दा, तिमी जसलाई चाहिँ बढी खाना खुवाउँछु त्यसले जित्छ भन्दा, मिडियालाई पनि त्यही सन्दर्भमा बुझ्नु होला, हामी असल बँसोलाई खुवाउँछौँ कि खराब बँसोलाई खुवाउँछौँ। सायद मेरो कुरा पुरा हो। ल, अब यो अनस्पोकन तरिकाले हामी सबैले बुझ्यौँ। धेरै धेरै धन्यवाद राजेश दाई र सबैलाई सहभागीहरूलाई। मैले यो यति कुरा भनेर यो कार्यक्रमलाई यहीँनिर ठ्याक्कै स्टप गरेँ, किनभने झन्डै 2 घन्टा हुन लाग्यो। अहिलेलाई चाहिँ बिदा